यो ट्रेनिङ सेसनको सभापतित्व गरिरहनु भएको आदरणीय सर, त्यसकै प्रोफेसर डाक्टर विद्यानाथ सर, जो हामी सबैजनाको एउटा एक किसिमको चाहिँ हामीलाई गाइड गरिरहनु भएको छ विभिन्न माध्यमहरूबाट। म सरको ज्यादै ठुलो प्रशंसक पनि हो। अघि सरले भनेको कुरा सगुन र मेरो अलिकति डिस्कस पनि भइरहेको थियो यो विषयमा। अभियसली सरले भन्नुभएको कुराहरू एकदमै मनन योग्य छ र हामी त्यही एजुकेसन ट्रान्सफर्मेसनकै प्रक्रियामा छौँ र हामी अवश्य एउटा स्टेप चाहिँ अगाडि बढाएका छौँ र त्यो समय निश्चितै चाँडै आउला भन्ने हामीले विश्वास पनि गरेका छौँ। जुन अघि विद्यानाथ सरले चाहिँ जुन कुरा यहाँ राख्नु भएको छ, उहाँको अरू फोरमहरूमा पनि यस्तै अलिकति हामीलाई अलिकति जागरुक पार्ने किसिमको अलिकति मोटिभेसनल टाइपको चाहिँ सरको कुराहरू सधैँ आउँछ र हामीले त्यो भनौँ न, मैले धेरै वर्षदेखि चाहिँ अब त्यसलाई मनन गर्दै पनि आएको छु। धन्यवाद विद्यानाथ कोइराला सर। यति भन्दै आज हामी यो जिइजी काठमाडौँको तर्फबाट म र सगुन ढुङ्गाना सर, हामी दुईजना आएका छौँ र आज हामीले यो आजको कार्यक्रममा जस्ट दुईटा पार्टमा हामीले छुट्याएका छौँ र पहिलो चाहिँ हामीले यो गुगलका टुलहरूको बारेमा सगुन सरले बताउनुहुन्छ भने त्यस पछाडिको हाफमा चाहिँ, त्यसको सेकेन्ड हाफमा चाहिँ हामीलाई एलोकेट गरेको टाइम मध्ये हाफ पार्ट चाहिँ यहाँहरूलाई अलिकति हामीले यो मिनिङफुल इन्टिग्रेसन चाहिँ कसरी हुनसक्छ, अलिकति विद्यानाथ सरले भन्नुभएकै एरियामा चाहिँ हामी कसरी जान सक्छौँ भन्ने एरियामा चाहिँ हामी प्रयास गर्नेछौँ, त्यसमा हामी छलफल गर्नेछौँ। र अनि अलिकति यहाँहरूको अब कति सर म्यामहरू अस्ति भर्खरै पनि हामीले एसटिएफटीको हामीले एउटा जुन सेन्ट्रल कमिटीले तालिम दिनुभएको थियो, त्यसको दुईटा सेसन 2 दिन चाहिँ हामीले दिएका थियौँ र त्यसमा पनि धेरै जसो सर म्यामहरू दोहोरिनु भएको पनि हुनसक्छ, आज यहाँ उपस्थित पनि हुन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि अलिकति केही समय चाहिँ क्वेसन एन्सर अथवा क्वेसनएयरमा पनि हामी जानुपर्छ जस्तो लाग्छ सर म्यामहरू, त्यस कारण हामी केही समय चाहिँ त्यसको लागि पनि छुट्याएको छौँ। र यति भन्दै मैले सगुन सरलाई मैले अनुरोध गरेँ आजको हाम्रो सेसन सुरु गर्नको लागि। सो थ्याङ्क यू एभ्रिवान फर बिङ हियर। थ्याङ्क यू सो भेरी मच सुशील सर। नमस्कार यहाँहरू सबैजनालाई, म सगुन ढुङ्गाना र थ्याङ्क यू हाम्रो श्रद्धेय र एकदम माननीय विद्यानाथ कोइराला सरलाई। उहाँले सधैँ यो सेसनहरूको सुरुमा चाहिँ एकदम मोरल बुस्ट गर्नुहुन्छ, त्यो हाम्रो एनर्जी पनि एउटा हो है। र म एसटिएफटी फ्यामिलीलाई पनि थ्याङ्क यू भन्न चाहन्छु कि हामीलाई यो प्लेटफर्म फेरि पनि उपलब्ध भएको छ र सुशील सरले कतिपय कुराहरू राखिसक्नु भयो। त्यही क्रममा म केही कुरा म आज सेयर गर्दैछु यहाँहरूसँग। अलिकति हामी टेक्निकल सेयरिङ पनि गर्छौँ आज र हामीसँग इन्टरेक्सन गर्न चाहनुहुने सर म्यामहरूको लागि पनि हामी स्पेस चाहिँ राखेका छौँ आज। त्यही क्रममा मैले आज होस्ट टिमहरूसँग म मेरो प्रेजेन्टेसन सेयर गर्ने अनुमति चाहन्छु। हुन्छ सर, अगाडि बढ्नु सर। थ्याङ्क यू सर, एप्रिसिएटेड द्याट। ओके नमस्कार फेरि पनि। मेरो नाम सगुन ढुङ्गाना, म गुगल सर्टिफाइड एजुकेटर प्लस ट्रेनर पनि छु। जिइजी काठमाडौँ को लिडरको रूपमा कार्यरत पनि छु। गुगल अर्थ आउटरिच भन्छ है, यो गुगल धेरै दोहोरिएको छ र हामी पनि कतिपयजना आज दोहोरिएका छौँ। इट्स ओके है, द्याट्स वाट वी डु होइन। सो आउटरिच अर्थ आउटरिचले चाहिँ के गर्छ भने गुगल म्यापको टुलहरू प्रयोग गरेर कसरी पेडागोजीमा गर्न सकिन्छ, पढाउन सकिन्छ भन्ने विषयमा अलिकति त्यसले अलि हामीलाई आइडियाजहरू दिन्छ। मैले सोसनको भनौँ न एउटा अर्गनाइज गरेको प्रोग्राममा त्यो डेमोन्स्ट्रेट गर्ने मौका पनि पाएको थिएँ। सिमिलरली अहिले विद्यानाथ सरले भन्नुभएको कुरामा मैले जोड्न चाहेँ है एउटा स्लाइड चाहिँ। हामी शिक्षकहरूले यसो गर्नुपर्छ उसो गर्नुपर्छ, हाम्रो लर्निङ कर्भ एकदमै पिकमा पुगेको छ अहिले पनि होइन। हामी सबैजना सिक्दै पनि छौँ, डेलिभरी पनि गर्दैछौँ, हामी त डबल काम गर्दैछौँ होइन। अब त्यही क्रममा हामी मिटबाट जुमबाट चाहिँ भनौँ न
मिटबाट जुमबाट हामी क्लासहरू कन्डक्ट गर्छौँ लिन्छौँ। हामीलाई के लाग्छ हामी टिचर सेन्ट्रिक छौँ, आफू पढाउँछौँ विद्यार्थी पछाडि पढिरहेका हुन्छन् भनेर हैन। तर विद्यार्थी त इन्टरनेटको अगाडि हुन्छ, क्यामेराको अगाडि पनि होला, तर हाम्रो अगाडि फिजिकल नहुँदाखेरि उसले आफूले के गरिरहेको छ स्टुडेन्टले हामी त्यो मोनिटर गर्न सक्दैनौँ है। डिस्टेन्स लर्निङको अब यसलाई प्रोजमा लिने कि कन्समा लिने हैन। हामी जुममा मिटमा हुन्छौँ, विद्यार्थी युट्युब हेरिरहेको होला, गेम खेलिरहेको होला, or whatever they want to do, they will do it. हामी रोक्नै सक्दैनौँ, चाहे त्यो 3 कक्षाको विद्यार्थी होस्, चाहे त्यो 10 कक्षाको होस्, ब्याचलर्स होस्, well we can't stop them है। भने अब शिक्षकको रोल चाहिँ के हुने भयो हामीले देख्दाखेरि चाहिँ यो प्रविधि मैत्री शिक्षक भनेको चाहिँ कस्तो हुँदो रहेछ भने त्यो शिक्षक जसको मोटिभेसनमा चाहिँ हामी चेन्ज मेकर हुनलाई मेन्टर हुनुपर्ने रहेछ के। भनेको शिक्षकबाट अब रिटायरमेन्ट लियौँ अनि मेन्टरतिर जाउँ। अर्थात् शिक्षकले पहिला क्लासरुममा क लेखाउँथ्यो, विद्यार्थीले क नै सिक्थे, त्यही क एक्जाममा सोधिन्थ्यो, त्यही क लेखेरै त्यो टिचरले स्टुडेन्टलाई नम्बर दिन्थ्यो। क बाङ्गिएको छ अलिक कम नम्बर दिन्थ्यो, क सिधा छ अलिक बढी नम्बर दिन्थ्यो हैन। अनि विद्यार्थीको बुझाइमा क चाहिँ शिक्षकले जे पढायो त्यही क भन्ने थियो। हामी पनि त्यही जेनेरेसनबाट हुर्केर आयौँ हैन। भने अबको पढाइ प्रविधि मैत्री पढाइमा त के हुने भयो, हामीले लेखेको क विद्यार्थीले गुगलमा सर्च गर्दा त 14 करोडवटा सर्च देख्ने भयो। 14 करोड प्रकारले क लेख्न सकिँदो रहेछ नि त। सो टिचरले भनेको सबै कुरा त राइट नहुँदो रहेछ। हाम्रो विद्यार्थीले त अब त्यसरी बुझ्छन् होइन र। मैले साधारणतया H2SO4 सल्फ्युरिक एसिड भनेर साइन्समा पढाएँ भने एउटा विद्यार्थीले बुझ्ने प्रक्रिया कस्तो हुन्छ, गुगलमा गएर H2SO4 टाइप गर्छ, 14 करोड 15 करोडवटा रिजल्ट देख्छ क्या त्यहाँ। भने मैले पढाएको H2SO4 भन्दा उसले आफूले बुझ्ने H2SO4 कहाँ छ त, त्यो रिजल्ट चाहिँ बढी इम्प्याक्टफुल हुने भयो है। त्यसले गर्दा विद्यार्थीहरूले त के गर्ने भयो, टिचरले भनेको कुरा भेरिफाई गर्ने भयो क्या, विच इज गुड। रिसर्चमा त गयो नि, केही काममा त अगाडि बढ्यो अभियसली हैन। सो त्यही क्रममा अब टिचरले गर्नुपर्ने काम के त भन्दा हामी प्रविधि मैत्री हुनु पर्यो, सिक्न पर्यो, आफ्नो शिक्षणलाई प्रविधिमा लिएर आउनु पर्यो। त्यही क्रममा यो एउटा स्लाइडमा एकजना टिचरले नाचिरहनु भएको छ कि यो टिकटकको भिडियो हो। भएछ कि उहाँको विद्यार्थी सबै टिकटक युजर रहेछन्। एभ्रीडे जुममा आयौँ, विद्यार्थी बसेको जस्तो गर्छन्, कोही क्यामेरा अफ गर्छन् हैन, मिटमा आउँछन्, होमवर्क गर्दैनन्। यो डेली कुरा भयो क्या, प्यारेन्ट्सको पनि टिचरको पनि। भने टिचरले चाहिँ के बुझिदिनु भयो, म नै टिकटकमा गएँ भने त विद्यार्थीले इन्ट्रेस्टिङली सुन्छन् कि। सो सी डिड एन एक्सपेरिमेन्ट। उहाँले टिकटकमा गएर सी टट म्याथमेटिक्स है, म्याथको एउटा इक्वेसन नै उहाँले पढाउन खोज्दै हुनुहुन्छ। मैले त्यो स्क्रिनसट राखेको भएर एउटा पार्ट मात्रै देखिएको छ। भने अब हेर्नुहोस् त, स्टुडेन्ट सबै टिकटकमा छन्, टिचर टिकटकमा गइदिएपछि त स्टुडेन्टले पनि त बुझाइ बढ्यो नि त हैन। यही प्रविधि ठिक अथवा वान साइज डज नट फिट्स अल। एकजना शिक्षकले टिकटक गर्यो भन्दैमा हामी सबैको विद्यार्थी टिकटकमा पनि छैनन् होला, कोही त छँदा पनि छैनन् होला हैन। सो हामीले एक्सप्लोर गर्नु पर्यो नयाँ डाइमेन्सन्सहरू, र त्यो नयाँ डाइमेन्सन्समा स्टुडेन्टलाई अकोमोडेट गर्नु पर्यो हैन। अब हामीले पाठ्यक्रम विकास गरेर जुममा राखेर पढाएर चाहिँ विद्यार्थीले नपढ्ने भए द्याट इज द बेस लाइन है। ओके, नाउ सेइङ द्याट अब टिचरले मेहनत त गर्नु पर्यो, गर्ने फाइन, यत्रो वर्ष पढाइयो, 25-30 वर्ष भयो हैन, अलिकति सिकेर के नै फरक पर्छ र, हात हातमा मोबाइल छ, लेट्स डु इट। तर टिचरको मोटिभेसन के त, के को लागि गर्ने, फर व्हाट? टिचर त अलवेज टिचर हो। अनि नाउ लेट्स टक अबाउट सम मोटिभेटिङ फ्याक्टर है। हामी जिइजी भन्छौँ, गुगल भन्छौँ, त्यसको भ्यालु चाहिँ आज म अगाडि अलिकति यहाँहरूलाई ब्याकग्राउन्ड दिन्छु, त्यसपछि देन विल गो टु द टेक्निकल सेसन है सर म्यामहरू। राइट, जिइजी भन्यो हैन, सपोज नेपालमा हामी थिएनौँ सर म्यामहरू, 2015 जुन बेलामा भूकम्पले आक्रान्त थियौँ हामी, त्यो बेलामा गुगल हुन त त्योभन्दा 3 वर्ष अगाडिदेखि लबिङ गरिरहेको थियो सर म्यामहरू। 18 घण्टा लोड सेडिङ हुँदाखेरि हामी घरको कुनै कुनामा मैनबत्ती बालेर
हैन ल्यापटपको बत्तीले मात्र त उज्यालो नहुने भयो अनुहार मैनबत्ती बालेर अब त्यो डीसी लाइट बालेर पनि हामी चाहिँ गुगलका सेमिनारहरुमा अनुहार देखाउँथ्यौं सो दैट यो रिकग्निसन हामी कहाँ आओस् हैन 140 मिलियन टिचर र स्टुडेन्टले युज गर्ने प्रविधि त पक्कै राम्रो होला नि त हैन त्यो प्रविधि हामी कहाँ आयो भने त हामी त झन् बेनिफिटेड हुने भयौं मागेको होइन है कोसिस गरेको सहकार्यको लागि अब जीईजी भनेर उनीहरूले दियो भूकम्पको बेलामा दिइसकेपछि जीईजी को मोटिभेसन चाहिँ के भयो भने प्रविधि मैत्री शिक्षक जो जति हुनुहुन्छ नेपालमा उहाँहरूले चाहिँ खल्तीमा एन्ड्रोइड फोन धेरै छ है जुन गुगलको ओपन सोर्समा छ भने प्रविधि मैत्री शिक्षकहरूलाई चाहिँ मिलाएर एउटा समूह बनाउँ न त भनेर गुगलले हामीलाई विश्वास गर्यो 3-4 वर्षको एक्सरसाइज पछि हैन That's how GEG was born. Google Educator Group. प्रविधि मैत्री शिक्षकहरू मिलेर बनेको र यसको एजेन्डा भनेको हामीले तालिम दिने तपाईहरुले तालिम लिने मात्रै होइन हामीले कुनै कुरा यहाँहरुसँग शेयर गर्छौं नलेज ट्रान्सफर भन्छ नि शेयर गर्छौं भने यहाँहरुले जानेको प्रविधि जुन पढ्न पढाउन प्रयोग गरिन्छ त्यो प्रविधि यो समूहमा आएर राख्दाखेरि अहिले हामी यो समूहमा 600 जना त डाइरेक्टली लिंक छ नेपाल अधिराज्यभरिबाट हैन सो यसरी चाहिँ यो समूहको बन्यो हैन यो समूहको स्टार्टिङ भयो that's how we collaborated हामी सबै शिक्षकहरू एक ठाउँमा आयौं राइट नाउ यो शिक्षक हामी सबैजना आइसकेपछि हामीले पनि के गर्न थाल्यौं भने ओके अब त रेस्पोन्सिबिलिटी बढ्दै गयो कम्युनिटीको है टोटली यो कम्युनिटी भनेको नन फर प्रफिट हो समयमा सो यसमा चाहिँ हामीले के गर्न थाल्यौं अब अन्तर्राष्ट्रिय पनि रिप्रेजेन्ट हुनुपर्ने रहेछ है भनेर हामी आफ्नो प्रेजेन्स अन्तर्राष्ट्रिय स्तरमा लिएर जाने कोसिसमा अगाडि बढ्यौं तपाईहरु जस्तै शिक्षकहरुको सहायताले हैन जीजी को मोटिभेट जुन एउटा फ्याक्टर छ त्यो फ्याक्टर अनुसार हामीले यो आफुलाई पनि यति क्यापेबल बनायौं कि अन्तर्राष्ट्रिय स्तरले एक्सेप्ट गरोस् र यहाँहरु जस्तै कम्युनिटी मेम्बरबाट हामी यति धेरै ग्रोथ भयौं कि हामीले नेपाललाई सगुन सुशीललाई होइन नेपाललाई रिप्रेजेन्ट गर्यौं एसिया पेसिफिकमा र नेपालकै इतिहासमा पहिलो पटक हामी एसिया पेसिफिकको मिटिङ हुन्छ के गुगलमा त्यो मिटिङ कन्डक्ट गर्न पनि सफल भयो नेपालले होस्ट गर्यो त्यो मिटिङ अनलाइन गर्यो हैन कोभिडले गर्दा अनेक रेस्ट्रिक्सन्स सो यो होस्टिङको वान अफ द स्क्रिनशट हो हामीले होस्ट गर्यौं र उनीहरुलाई के देखायौं भने नेपालमा पनि प्रविधि मैत्री शिक्षकहरू छन् जो विभिन्न प्रविधि प्रयोग गरेर पढ्न पढाउन रुचाउँछन् इन्ट्रेस्टिङ मतलब इन्ट्रेस्ट लिइराखेका छन् हैन र यो प्रेजेन्सले चाहिँ के गर्दै हामीलाई अलिकति माइलेज दियो यसमा देख्न सक्नुहुन्छ जुडी हाम्रो गुगली जुडी भन्ने हुनुहुन्छ उहाँ प्रशिक्षकको रूपमा आउनु पनि भएको थियो एउटा दुईटा कार्यक्रममा सो शी वाज अल्सो देयर अब चाहिँ नेपालको लागि भनौं न सुशील सगुनको स्थानमा जो कोही पनि कोल्याबोरेट गरेर आउनुहुन्छ हामी सँगसँगै ग्रोथ गर्ने एउटा ठाउँ एउटा प्लेटफर्म बन्यो के हामी सबै जुटेर बनाएको हो त्यो समयमा है न सिमिलरली प्रोफेसनल ग्रोथ कसरी गर्ने त हैन हाम्रो लागि चाहिँ मेरो दृष्टिकोणबाट है जीईजी जुन गुगल एजुकेटर ग्रुप छ उसको यति लामो मैले कथा भनिरहेको छु यो कथामा हाम्रो प्रोफेसनल ग्रोथ गर्ने कसरी त स्टेप हुन्छ नि स्टेपिङ स्टोन्सहरु भनेर खोला तर्दाखेरि एउटा ढुङ्गा अर्को ढुङ्गा टेक्दै गइन्छ यसको पनि एउटा स्टेपिङ स्टोन्स प्रोसेस छ के जसमा पहिले त हामीले के गर्नु पर्यो आफ्नो प्रोफेसनल ग्रोथ किन चाहियो त्यसलाई बुझिदिनु पर्यो प्रविधि त मैत्री बनाउने तर त्यसपछि जाने कता त सबै सिकिसक्यो सबै जानिसक्यो अब जाने कहाँ रिकग्निसन खै त हाम्रो हैन भने प्रविधि मैत्री शिक्षकहरुको लागि जीईजी एउटा कम्युनिटीले वर्ल्ड वाइड रिकग्निसन त क्रिएट गरेको छ त्यही रिकग्निसनको प्याटर्नमा जानलाई चाहिँ हामी विश्व सामु जानलाई क्वालिफिकेसनको लागि त मापदण्ड हुन्छ हैन जस्तै 9 पास गर्न त 9 को एक्जाम नदि 10 जान पाइएन 9 को सर्टिफिकेट माग्दिनु हुन्छ 10 को सर्टिफिकेट माग्दिनु हुन्छ त्यस्तै सर्टिफिकेसनको भ्यालु कहाँनिर छ भने आफ्नो प्रोफेसनल ग्रोथ सक्षमता विश्व सामु देखाउनको लागि हामीले चाहिँ आफ्नो सर्टिफिकेसनको भ्यालु देखाउनु पर्ने हुन्छ त्यसको लागि सर्टिफाइड एजुकेटर एउटा लेभलको हुन्छ
सर्टिफाइड भनौँ न एजुकेटरमा चाहिँ के हुन्छ बेसिकली हामी टुल्सहरू बुझ्छौँ के रहेछ त प्रविधिमा के रहेछ गुगलका टुल्सहरू कस्ता कस्ता रहेछन् त्यो सम्बन्धी बुझिन्छ हामीले एक्जाम दिन्छौँ हामी गुगल सर्टिफाइड एजुकेटर हुन्छौँ अर्थात् हामीले भनौँ न त्यो टुल चलाउन जान्यौँ एजुकेसन डोमेनको गुगलका प्रडक्टहरू त्यस्तै गरेर गुगल सर्टिफाइड कोच भन्छ अब गुगल सर्टिफाइड कोच चाहिँ कस्तो भने कमसे कम एउटा रिसर्च क्लासभित्र गरिसकेपछि त्यो रिसर्च चाहिँ के भने आफैमाथि गर्ने रिसर्च मैले कुन प्रविधि प्रयोग गरेर क्लासरुममा ल्याउँदा स्टुडेन्टले बढी बुझिराखेका छन् अथवा कम बुझिराखेका छन् हैन त्यो चिजको हामीले जब एकदम थरोली रिसर्च गरेर एटलिस्ट 8 महिना डाटा कलेक्सन गर्छौँ र त्यसबाट पेपर लेख्छौँ त्यो पेपर पास हुन्छ कुनै ठाउँमा गएर उहाँहरूको गुगलको आफ्नो एजुकेसन डोमेन एकदमै ठुलो छ है त्यसमा उहाँहरूले भ्यालिडिटी गरिदिनुहुन्छ कि ओके राम्रो रहेछ उसको रिसर्च भनेर त्यो बेलामा हामी भन्छौँ गुगल सर्टिफाइड कोच जसको काम नै तपाईँ हामी जस्तै शिक्षकहरूलाई प्रविधि मैत्री बनाउने 1 to 1 के एकजनालाई सिकाउँदै जाने हैन सिमिलर छ गुगल सर्टिफाइड इनोभेटर काम के हो त इनोभेटरको भन्दाखेरि गुगल सर्टिफाइड इनोभेटरको काम चाहिँ नयाँ इन्भेन्सन के छ तपाईको क्लासरुमभित्र हाम्रो बच्चाहरूले के बनाएका छन् त प्रविधि त अनेक बनाएका छन् बच्चाहरूले पनि बनाएका छन् भने त्यो प्रविधिलाई भनौँ न हाम्रो टिचिङ मा त्यो प्रविधिलाई म्याच कसरी गराउन सकिन्छ त्यो काम चाहिँ गुगल सर्टिफाइड इनोभेटरको काम हुन्छ है त्यस्तै गरेर गुगल सर्टिफाइड ट्रेनर हुन्छ जुन भनौँ न हामी सुशील सर हुनुहुन्छ म छु गुगल सर्टिफाइड ट्रेनर भनेको चाहिँ कस्तो हुन्छ भने ओके हामी सबै काम गर्न सक्षम छौँ अन्तर्राष्ट्रिय स्तरबाट एकदमै मानिएको छ कि प्रविधि कक्षा कोठामा कसरी लाने भनेर उहाँहरूलाई आउँछ सिकाउन त्यसलाई भन्छ गुगल सर्टिफाइड ट्रेनर नाम गुगल छ किनभने उसको ब्रान्ड हो स्कुलको हुन्छ नि त हामी पनि त युनिभर्सिटी ग्रेजुएट भन्नुभन्दा पनि त्रिभुवन युनिभर्सिटी ग्रेजुएट हैन लुम्बिनी युनिभर्सिटी ग्रेजुएट त्यो अगाडिको नाम त आफ्नो प्रडक्टको सबैजनाले राख्छन् सो अभियसली गुगल सर्टिफाइड ट्रेनर है सो यसरी हामीले प्रोफेसनल ग्रोथ म्यापिङ गर्यौँ भने चाहिँ आज जुन प्रविधि सिकिरहेका छौँ यो कोभिडले मात्रै होइन कि अब आउने दिन भनेकै न्यू नर्मलमा छ नयाँ छ प्रविधि मैत्री छ यो कुरा त हामी 10 वर्षदेखि एडभोकेट पनि गरिराखेका छौँ हैन ओके नाउ सिमिलरली हाम्रो पाथवे छ के सर्टिफिकेसनमा जसले गर्दा तपाईँ हामी पनि आउनुहोस् न अन्तर्राष्ट्रिय स्तरमा जाउँ नेपालमा कसरी पढाइ हुन्छ हैन नेपालको भनौँ न पढाउने चाहिँ टेक्निक्सहरू कस्तो छ त के थाहा भोलि त्यो टेक्निक अफ्रिकाको कुनै विद्यालयमा अथवा भनौँ उताको डिस्ट्रिक्ट स्कुलहरूमा काम लाग्न सक्छ कि भने त्यसलाई आफूलाई लिएर जानलाई ओरिएन्ट गर्नको लागि चाहिँ हामी पहिला सर्टिफिकेट 1 सर्टिफिकेट 2 गर्दै रिकग्निसन बनाउँदै जानु पर्यो विश्व सामु अनि हाम्रो रिकग्निसन विश्वले गरिसकेपछि अनि बल्ल हामीले आफूले बनाएका चिजहरू अरूको अगाडि सेयर गर्ने पनि एउटा माहौल तयार हुने भयो है आफै सिक्दै जाने हो भने घरमा त भनौँ न टन्नै किताब राख्न सकिएला तर त्यो ज्ञानलाई बाँड्ने कसरी हैन आफूभन्दा माथि ग्रोथ कसरी गर्ने भन्दा त्यो चिज चाहिँ सर्टिफिकेसनले केही हदसम्म हाम्रो परिपूर्ति गरिदिन्छ र त्यसकै लागि मैले यहाँलाई राखेको स्लाइड चाहिँ के छ सर्टिफिकेसन पाथवे भनेर सर्टिफाइड लेभल 1 सर्टिफाइड लेभल 2 हामी सबै त्यही गरेर आएको छौँ है सर म्यामहरू हामी पनि क्लासरुममै पढाउँछौँ वी आर अल्सो टिचर्स हामीले यही नै गरेर यसमा अझ भनौँ न धेरै चिज क्लासरुममा ल्याएर इन्ट्रोड्युस गरेर आफूले हेरेर हाम्रो बेलामा त मेन्टरहरू पनि त्यति थिएन है इन्टरनेटमै डिपेन्ड गर्नु पर्थ्यो तर अहिले त हामीसँग वरिपरि धेरै मेन्टर्सहरू हुनुहुन्छ हामी छौँ नि जिइजी कम्युनिटी है सो यसरी चाहिँ हामी गुगल सर्टिफाइड एजुकेटर हुन सक्छौँ एउटा पाथवे छ त्यसको पनि ओभर द नाइट हुँदैन यो फेरि त्यो हाम्रो फेसबुकमा देखाउने सर्टिफिकेट जस्तो चाहिँ पटक्कै होइन है वी हेभ टु प्र्याक्टिस इट देन इम्प्लाइ इट अनि बल्ल वी क्यान गेट द सर्टिफिकेसन्स है र त्यसकै लागि अब भनौँ यो मेरो लगभग जिइजी को सर्टिफिकेसनको लागि चाहिँ एउटा लास्ट स्लाइड जस्तो हो जस्तै हामीले गर्न खोजेको कुरा के हो भने टेक्नोलोजी ग्रोथ टिचरको पर्सेप्सनबाट इन्सपिरेसन किन प्रविधि प्रयोग गर्नुपर्छ भन्ने इन्सपिरेसन त चाहियो नत्र किन गर्ने भोलि कोभिड के 3 महिनापछि त स्कुल खोलिहाल्छ ब्याक टु क्लास डन
हैन। अर्को चाहिँ लिडरशिप गोल, जस्तै तपाईँ हाम्रो रिकग्निसन भयो भने पो बाहिर गएर प्रेजेन्ट गर्न सक्यौँ त आफ्ना कुराहरू हैन। हामी चाहे क्यारिस्मेटिक लिडर हौँ हैन, चाहे हामी बिग म्यान लिडर हौँ, कुनै पनि मोडलको लिडरशिप गरौँ हामीहरूले, अथवा एजुकेसनल लिडरशिप भनौँ, हाम्रो लिडरशिप मेजर गर्नलाई पनि त केही कम्पोनेन्टहरू चाहिन्छ र हामी लिडर हुनलाई योग्य पनि छौँ है सर म्यामहरू। त्यसैले यो कम्युनिटीको विषयमा केही कुराहरू यहाँहरूलाई सेयर गर्न चाहेको चाहिँ, लेट्स अल बिकम द लिडर्स क्या। लाखौँ छौँ जसलाई चाहिएको छ है, प्रविधि सिक्नु परेको छ, जान्नु परेको छ, बुझ्नु परेको छ, त्यो क्लासरुममा भएको कन्टेन्टलाई विश्व सामु ल्याउनु परेको छ। बट हामी शिक्षकले गऱ्यौँ भने अलिक सरल तरिकाबाट हुन्छ कि हामी पनि चिनिने, काम पनि बन्ने हैन। द्याट इज द प्रोफेसनल ग्रोथ पाथ। अब यही क्रममा यहाँहरूलाई एउटा फर्म म च्याटमा पनि राखिदिन्छु। लास्ट टाइम पनि हामीले भनेका थियौँ, हामीले चाहिँ यो 20 दिनको एउटा कार्यक्रम चलाएको छौँ क्या, एउटा क्याम्पेन जस्तो, कि को चाहिँ प्रविधि मैत्री शिक्षक भएर सिरियसली, एकदमै सिरियसली प्रविधि सिकेर क्लासरुममा लिएर जाने इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूलाई हामी सहयोग गर्छौँ। सो उहाँहरूको लागि कोर्स नै डेभलप गरेका छौँ सर म्यामहरू हामीले है। सो म यो फर्मको लिङ्क यहाँलाई राखिदिन्छु एकछिनपछि हाम्रो च्याटमा, अथवा सुशील सरलाई पनि रिक्वेस्ट गरेँ यो फर्मको, इफ यु ह्याभ द्याट लिङ्क सुशील सर, इफ यु क्यान सेयर इट है च्याटमा। र यो फर्म चाहिँ त्यो शिक्षकहरूको लागि अब यो लास्ट विक हो हामीले चलाएको क्याम्पेनमा, किनभने सबै चिजको एउटा टाइमिङ त राख्न जरुरी हुन्छ है। सो दिस इज द थिङ है। र यहाँ मैले पनि आह्वान गरेँ कि जो जोडिनु भएको छैन, जसलाई प्रविधि सिक्न इच्छा लागेको छ, हामी बनाएको करिकुलमबाट फाइदा लिन सक्नुहुन्छ भने आउनुहोस्, हामीसँग पनि कम्बाइन गर्नुहोस् है। अब आजको मेन भनौँ मेरो फोकस चाहिँ मोस्टली अर्गनाइजमा छ कि, यो टुल्स अफ पावर टिचिङ एन्ड लर्निङ भन्छ गुगलको 4वटा भर्टिकल्स हैन, जसमा इन्सपिरेसन, अर्गनाइजिङ, म्यानेजिङ एन्ड प्रोटेक्टिङ। आइटी भनेपछि प्रोटेक्सन पनि जरुरी छ, इन्सपिरेसन पनि जरुरी छ, वाइ वी निड टु बी इन्सपायर्ड हैन। म्यानेज गर्न अत्यन्त जरुरी छ हाम्रो आफ्नो कामहरू है, र अर्गनाइज, यो सबै कुरालाई गुगलले 4वटा भर्टिकल बनाएर, अनि गुगल क्लासरुम, त्यसमा एसेसमेन्ट टुल्सहरू हैन, त्यस्तै गरेर गुगल ड्राइभ कोलाबोरेसन टुल्सहरू, उसले डिजाइन गरेको कन्सेप्ट नै यो 4वटा पिलरमा राखेर बनाएको छ। आज म यहाँहरूलाई एउटा सानो डेमोन्स्ट्रेसन गर्न गइरहेको छु, त्यो चाहिँ अर्गनाइजिङ। हाउ डु वी अर्गनाइज आवर सेल्फ। जस्तै म बेसलाइन चाहिँ कहाँबाट सुरु गर्छु भने सर म्यामहरू, हामी सबैजनासँग फोन छ भन्नेबाट सुरु गर्छु। हामी सबैजनासँग फोन छ, यस हामीसँग छ। धेरैजनासँग एन्ड्रोइड फोन छ, कमजनासँग एप्पल फोन छ हैन। एप्पल अलि महँगो पनि छ हैन, पर्सनल चोइस छ। एनिवेज, सबैको एन्ड्रोइड फोनमा यसो निहालेर हेरियो भने वी वुड बी एबल टु सी समथिङ कल्ड क्यालेन्डर। सबै घर निरीक्षण गर्यो भने ढोकामा झुन्डिएको हुन्छ, क्रस पनि लाउँछौँ। स्कुलमा एउटा क्यालेन्डर हुन्छ जसले वार्षिक स्कुलको चाहिँ भनौँ न एक्टिभिटीलाई म्याप गरेर राखेको हुन्छ एउटा म्याट्रिक्समा। त्यस्तै गुगलको डिजिटल क्यालेन्डर छ क्या, हाम्रो सबैजनाको मोबाइल फोनमा छ। सायद अब चाहिँ समय आयो त्यसलाई प्रपरली युज गर्नलाई, र त्यसको प्रपर युजले हामीलाई के सिकाउँछ त भन्दा हाउ वी हुन्छ नि अर्गनाइज थिङ्स क्या, हाउ वी आर मोर म्यानेज एन्ड हाउ वी अर्गनाइज थिङ्स। अर्थात् हामीसँग तपाईँसँग भएको मोबाइलको क्यालेन्डर या ल्यापटप खोलेर देखिने क्यालेन्डर जुन गुगल क्यालेन्डर भन्छौँ, जुन हामी नर्मल जिमेलबाट चलाउन सक्छौँ, त्यो क्यालेन्डर अबको दिनमा यसरी सोचिदिउँ कि यो यस्तो डिजिटल क्यालेन्डर हो, घरमा त एउटा तोयनाथको पत्र मात्रै झुन्ड्याउन सक्छौँ होला, एउटा कम्पनीको एउटा क्यालेन्डर, तर यो क्यालेन्डरमा चाहिँ हामी मोर देन 50 व्यक्ति, संस्था, इभेन्ट, नेपालका चाडपर्व, अस्ट्रेलियाका चाडपर्व, अमेरिकाका चाडपर्व, स्कुलको रुटिन हैन, त्यसपछि मेरो व्यक्तिगत रुटिन,
कुन दिन कसलाई भेट्नु पर्ने छ। त्यस्तै प्यारेन्ट्सको हकमा कुन दिन प्यारेन्ट्सले मलाई भेट्दैछन्, कुन दिन म फ्री हुनुपर्छ, कुन दिन मैले परिवारलाई दिने, अर्गनाइजिङ आवर सेल्फ के। डिजिटलमा लस्ट भएपछि त लस्टै भइन्छ। सो हाम्रो मोबाइल फोनमा भएको जुन गुगल क्यालेन्डर भनिन्छ त्यो गुगल क्यालेन्डरले चाहिँ हामीलाई अर्गनाइज हुनलाई हेल्प गर्छ सरनामहरू है। त्यसको एउटा सानो डेमोन्स्ट्रेसन मैले के गराउन खोज्दैछु भने जुन गुगल क्यालेन्डर छ हाम्रो जीमेलबाट खुल्छ, मोबाइल फोनमा छ भने हामीले चाहेको कुनै पनि डेटमा, सपोज 23 सेप्टेम्बर, नेपालीमा डेट आउँदैन, सरी सरनामहरू, टेक्निकल्ली इट्स नट पोसिबल, बरु नेपालीलाई इङ्ग्लिसमा हेरौँ। अनि 23 सेप्टेम्बरमा मेरो कुनै क्लास छ भने म 23 सेप्टेम्बरमा गएर बकाइदा सन्डे, मन्डे, ट्युजडे हेर्नुहोस् त दिन हेर्न सक्छु है। सो 23 भनेको वेडनेसडे रहेछ, बुधबार। बुधबारको दिन बिहान 7 बजे मेरो कक्षा छ। यहाँ तपाईँहरूले 7 देख्न सक्नुहुन्छ, 7 बजे कक्षा छ। म 7 बजे कक्षा सेट गर्दैछु। मैले मसँग भएको मोबाइलमा भएको एप्लिकेसनलाई खोलेँ, डेट हेरेँ, त्यो डेटमा एउटा समयलाई पिक गरेँ। कसरी पिक गरेँ? क्लिक गरेर। म अर्गनाइज मात्रै हुन सिक्दैछु, एकदम प्रथम चरणमा छु म। अब यो डेटमा मैले के गर्न सक्छु त हैन, अथवा यो टाइममा मेरो क्लास त छ तर क्लास मात्रै सञ्चालन गर्छु कि अरू केही चिज पनि गर्छु भने म मोर अप्सन, मोबाइलमा त अलरेडी मोर अप्सन देखिन्छ, ल्यापटपमा चाहिँ मोर अप्सनमा जान सक्छु। मैले सुरुदेखि के गर्न सक्छु अब हेर्नुहोस् है। पहिलो काम मेरो क्लास छ, सो म क्लास सेट गर्दैछु। म्याथमा पनि अल्जेब्रा है, ग्रेड 9 मेरो क्लासको केही इन्फर्मेसन दिएँ मैले मेरो क्यालेन्डरमा। हाम्रो क्यालेन्डरमा हुन्छ नि माथि हैन, महिनाको डिटेल दिए जस्तो, साउन भाद्र भनेको जस्तो मैले मेरो क्लासको इन्फर्मेसन दिएँ। क्लासको इन्फर्मेसन सँगै म के देख्न सक्छु भने कुन मितिमा कति बजेदेखि कति बजेसम्म क्लास सञ्चालन गर्ने र कहिलेसम्म। मेरो क्लास सञ्चालन हुँदैछ 23 सेप्टेम्बर बुधबारको दिन बिहान 7 बजेदेखि 8 बजेसम्म। कसलाई? कक्षा 9 का विद्यार्थीलाई। अब म यो इभेन्ट भन्छौँ हामी यसलाई है, क्यालेन्डरको जे तयार गरिन्छ त्यसलाई इभेन्ट भनिन्छ। इभेन्टमा म के गर्न सक्छु भने 1 महिनासम्म त मेरो बुधबार कक्षा रहेछ। अब म बिर्सिरहन्छु नि त, अब अनेक काम हुन्छ, कहिले अफिसको काम, यता काम, ऊ काम, चेक गर्ने काम, के काम हैन भने मैले के गर्छु भने अब प्रत्येक बुधबार चाहिँ मलाई त्यो टेन्सन लिइरहनु छैन हैन। कागजमा लेख्यो भने हराउन सक्छ, मेरो मोबाइलमै भएको क्यालेन्डरमा त म लेख्न सक्छु भने म के गर्दिन्छु, म त्यो डेटलाई कस्टमाइज गरिदिन्छु है सर म्यामहरु, सरी ओके। म त्यो डेटलाई कस्टमाइज गरिदिन्छु, अर्थात् बुधबार मेरो क्लास छ, बिहीबार छ कि छैन हुन पनि सक्छ, बिहीबारलाई पनि राख्छु, फ्राइडे शुक्रबार छैन, शनिबार छैन, आइतबार हुन सक्छ, सेम समयमा त्यही समयमा क्लास हुन सक्छु। मैले दिन मात्रै छानिरहेको छु। पहिला मैले टाइटल दिएँ, गते छाने, त्यसपछि कुन दिन क्लास रिपिट हुन्छ मैले त्यो दिन छाने। अब दिन छानिसकेपछि मैले के गर्दिन्छु यसलाई, ओके डन। यानी मेरो क्लास अब हप्ताको 3 दिन हुने रहेछ। कुन दिन हुन्छ? आइतबार, बुधबार र बिहीबार, सेम समय 7 देखि 8। अब त्यो क्लास अहिले त हामी सायद स्कुल जान सक्दैनौँ होला, त्यो क्लास अनलाइन लिने कि स्कुलमा लिने त? स्कुलमा लिँदा पनि ठिक छ, स्कुल यो गुगल मिट भिडियो कन्फरेन्सिङ जोडिरहनु परेन त्यसमा। होइन मेरो त अनलाइन छ भनेर मैले यहाँ
गुगल मिट सेलेक्ट मात्रै गर्यौं भने चाहिँ हुन्छ के भने तपाईँ हामी अहिले जुममा बसेको जस्तो गुगल मिट पनि सिन्क्रोनस नै हो के फेस टु फेस पढाउन अटोमेटिकल्ली गुगलले एउटा मिट बनाइदिन्छ लिङ्क दिइदिन्छ त्यो लिङ्क 3 दिनको लागि फिक्स हुन्छ हप्ताको 3 दिन जुन दिन क्लास हुन्छ मेरा सम्पूर्ण विद्यार्थी त्यही एउटा लिङ्क प्रयोग गरेर अल्जेब्राको क्लास जोइन हुन आउन सक्छन् 9 कक्षाका विद्यार्थीहरू है अब जस्तै मैले मिट बनाएँ ओके ल म भिडियो कन्फरेन्सिङ गर्छु त्यसपछि अब मैले के भने बिर्सिन सक्छ फेरि कति दिन कतिवटा क्लास हुन्छ यहाँ त मल्टिपल क्लासको कुरा गर्दै हुनुहुन्छ हैन 20-25 वटा क्लास होला प्रत्येक क्लासको 20 मिनेट अगाडि मलाई नोटिफिकेसन आओस् न त थाहा त होस् न क्लासरुम छ भन्ने कुरा भने हामी के गर्न सक्छौं इमेल 20 मिनेट अगाडि सबैजनालाई पठाइदिने विद्यार्थीलाई पनि आफूलाई पनि अथवा क्लास सुरु हुनुभन्दा 1 घण्टा अगाडि है 1 घण्टा अगाडि हामी इमेल पठाइदिने सबैजनालाई विद्यार्थीलाई या आफूलाई इमेल त चल्दैन विद्यार्थीले हेर्दैनन् ठीक छ नोटिफिकेसन पठाइदिउँ अर्थात् हाम्रो मोबाइलमा मेसेज जस्तो टङ्ग गरेर बज्छ नि त्यो चाहिँ नोटिफिकेसन के ट्याक्क देखिन्छ ए क्लास छ भनेर अरु केही डिटेल हुँदैन त्यसमा राइट सो नोटिफिकेसन राख्यौं 1 घण्टाको अब क्लास बनायौं दिन तोक्यौं अनलाइन गर्ने कि अफलाइन गर्ने पनि तोक्यौं नोटिफिकेसन पनि राख्यौं तल डिस्क्रिप्सन पनि राख्न सक्छौं कि त्यो दिन अल्जेब्रामा के पढाइन्छ है अल्जेब्रामा पढाउने इक्वेसन होला पहिला इक्वेसन होला दोस्रो अल्जेब्रिक स्लोप्स होला ग्रेडियन्ट्सहरु हुन सक्छ एनीथिङ आफ्नो विषयगत नेपालीमा टाइप गर्न सकिन्छ यहाँहरुले युनिकोड राख्नु भएको छ भने त्यो चाहिँ इन्स्टल गर्नुपर्छ सरनामहरु सो नेपालीमा पनि अवश्य राख्न सकिन्छ है अब हामीले एउटा इभेन्ट एउटा क्लास बनायौं कन्टेन्ट राख्यौं विद्यार्थीलाई हेर्नको लागि के पढाउँदै छौं त्यो दिन भनेर है त्यसपछि दाहिनेपट्टि हेर्न सक्छौं कि गेस्ट कोलाई बोलाउने अरु शिक्षकहरुलाई बोलाउने कि एक्लैले धान्न सक्दिनन् त 100-150 विद्यार्थी भयो भने त सो अरु शिक्षकलाई म गेस्टको रूपमा बोलाउन सक्छु उहाँहरुको इमेल एड्रेस लेखेर इमेल अपरिहार्य इन्टरनेट अपरिहार्य त्यो भन्दा बटम लाइनमा नजाउँ है सो अब हामीले एउटा गेस्ट बोलायौं यानी सहशिक्षक हैन ओके सोशल सर्कल अलराइट मैले सुशील सरलाई एज अ को टिचर भनेर बोलाएँ मेरो क्लासको लागि अब मेरो कक्षाको बनोट हेर्नुस् है म क्यालेन्डरमा गए जुन मेरो मोबाइल फोनमा थियो मैले एउटा मिति तोके एउटा समय लिए त्यो समयमा गएर मैले खाली डिटेल मात्र हालेको एउटा फर्म भरेको जस्तो के कक्षा छ कति बजेदेखि कति बजेसम्म छ कुन मितिमा छ हैन त्यसपछि त्यो कक्षा अनलाइन हो कि अफलाइन कक्षा कोठामा सञ्चालन हुन्छ कि जुम या मिटबाट हुन्छ यदि अनलाइन हुन्छ भने मिट हैन हुँदैन भने नराख्ने त्यस्तै नोटिफिकेसन विद्यार्थीले कति घण्टा अगाडि थाहा पाउँ त्यो कक्षा हुँदैछ या म आफैले कति बजे थाहा पाउँ 1 घण्टा अगाडि ओके आई डु दैट त्यसपछि कक्षाको अलिकति जानकारी त्यो दिनको कक्षामा हामी के सेन्ट्रिक हुन्छौं त मैले अघि भने नि 4 वटा भर्टिकल छ वी हैव टु म्यानेज आवरसेल्फ के हैन हामी माइन्डसेटमा चाहिँ सोचेर गएका हुन्छौं पहिला किताब लिएर कक्षामा जाँदाखेरि आज यो पढाउँछु भनेर तर डिस्टेन्स लर्निङको कुरामा अनलाइन लर्निङमा त सबैजनाले बुझ्नु पर्छ कि आजको पढाइ यो लेभलसम्म हुन्छ विद्यार्थीले पनि तयारी गर्ने मौका त दिनु पर्यो नि हैन सो यसरी चाहिँ हामी एउटा गुगल क्यालेन्डर जुन हाम्रो भनौं न पकेटमा छ जुन हामी इजिली एक्सेस गर्न सक्छौं आफ्नो जीमेलबाट त्यसमा क्लास एउटा क्रिएट गरेर आफूलाई अर्गनाइज गर्न सक्छौं अब यही क्यालेन्डरमा यस्तै प्रक्रियाबाट हाम्रो स्कुलहरुको
वार्षिक क्यालेन्डर बनाउन सकिन्छ। एक अर्को हाम्रा हेड टिचरहरू हुनुहुन्छ नि, डिपार्टमेन्ट हेड, उहाँहरूले प्रत्येक टिचरलाई क्यालेन्डर बनाइदिन सक्नुहुन्छ। यो दिन यति बजे तपाईँको चाहिँ यहाँ चाहिँ क्लास छ, रोस्टर है। जब मैले सेभ गर्छु यो इन्फर्मेसन, मैले एकजना को टिचर राखेको छु नि सहायताको लागि, उहाँलाई चाहिँ इमेल गयो। हेर्नुहोस् त, इन्भाइट एक्सटर्नल गेस्ट, यस इट्स डन। अब हेर्नुहोस्, वेडनेसडे 23 मा, थर्सडे 24 मा, 25 मा केही छैन, 26 मा केही छैन। सो मैले अर्गनाइज गरेँ मेरो क्लासलाई, जुन मसँग अलरेडी उपलब्ध टुल छ त्यो प्रयोग गरेँ। अब यही क्रममा म के पनि गर्न सक्छु भने मेरो स्कुलको क्यालेन्डर, जस्तै अदर क्यालेन्डर भनेर राखिएको चाहिँ स्कुलका क्यालेन्डरहरू जोड्नको लागि हैन। स्कुलको वार्षिक क्यालेन्डर हुन्छ नि, एक्जाम कहिले हुन्छ, प्यारेन्ट्स डे कहिले हुन्छ, प्यारेन्ट्ससँग भेटघाट कहिले हुन्छ, कुन क्लासको कहिले छ, भनौँ न टेस्टहरू हैन। यो सबै कुराहरू चाहिँ हामी अदर क्यालेन्डरमा गएर स्कुलको क्यालेन्डर इम्पोर्ट गर्न, या भनौँ सब्सक्राइब, यानी युट्युब जस्तै सब्सक्राइब पनि गर्न सक्छौँ स्कुलको क्यालेन्डरलाई, सब्सक्रिप्सन बनाएर राख्ने, ताकि हाम्रै क्यालेन्डरमा स्कुलको पनि इभेन्टहरू देखियोस् है। हस्, मैले यति एउटा सानो डेमोन्स्ट्रेसन मात्रै गर्न चाहेँ कि हामीसँग अलरेडी उपलब्ध भइसकेको प्रविधिबाट एउटा सुरुको दिनमा कक्षा सञ्चालन गर्न कसरी पोसिबल हुन्छ भन्ने कुराको एउटा सानो डेमोन्स्ट्रेसन चाहिँ मैले यहाँहरु समक्ष राखेँ। ओके, मैले यहाँहरुलाई लिंक दिन्छु भनेको थिएँ। सो नाउ आई विल मुभ अन एन्ड गिभ यु द लिंक। सर म्यामहरु, सगुन सर, हजुर, यहाँ केही चाहिँ साथीहरूले ह्यान्ड रेज अघिदेखि गर्नुभएको थियो, केही उहाँको जिज्ञासा छ कि सर लिउँ है। हाम्रो राजकुमार कटुवाल सरले गर्नुहुन्छ, उहाँलाई अनम्युट गरिदिउँ त लक्ष्मण सर। हुन्छ, सरले अनम्युट गरेर बोल्न सक्नुहुन्छ। हेलो राजकुमार सर। Rajkumar Kotwal sir, please, you can speak. You can floor your questions over there. Rajkumar Kotwal sir, if you have got any questions, you can put in your questions over there. China sir, China. सुरेन्द्र राज भट्ट सरले पनि ह्यान्ड रेज गर्नुभएको छ सर, केही छ कि उहाँको? स्योर सर। यो प्रोसेस सुरु गर्ने यो तरिका चाहिँ मैले बीचमा के बुझिन कि जस्तो लाग्यो सर। यो सुरुमा अरु चाहिँ प्रोसेस पनि सिकाउनु भएको छ हैन, कहाँबाट चाहिँ सुरु गर्ने भन्ने कुरा बुझिन सर। सर हामी सुरु गर्नलाई चाहिँ calendar.google.com मा जान सक्छौं हैन सर। calendar.google.com मा जान सक्छौं, आफ्नो जीमेल आईडी प्रयोग गरेर लग इन गर्न सक्छौं। हजुर, त्यति गरे पुग्छ सर। हजुर, हस् ल, थ्यांक यू। थ्यांक यू सर, थ्यांक यू। हजुर, म सेकेन्ड फेज अफ प्रेजेन्टेसनमा सुशील सरको प्रेजेन्टेसनमा उहाँहरु जसले प्रश्न सोध्नु भएको छ च्याटमा, उहाँहरुलाई म च्याटमा नै उत्तर दिने कोसिस गर्नेछु है सर। हस्, यति भन्दै मैले मेरो आफ्नो प्रस्तुति चाहिँ म अन्त्य गर्छु र म सुशील सरलाई पोडियम दिन चाहन्छु। हस्, थ्यांक यू। थ्यांक यू सगुन सर, थ्यांक यू फर शेयरिङ। यस, हजुरहरुको जे जस्तो प्रश्नहरु छन् प्लिज च्याटमा पनि राख्दै गर्नु होला, सगुन सर विल बी देयर। र अनि त्यसगरी लास्टमा हामी केही समय हामीले एउटा क्वेशन एन्सरको लागि पनि हामीले केही समय छुट्याउँला। हजुरहरुको जे जस्तो हामी यहाँ भनौं न एउटा पर्टिकुलर टुल यहाँहरुलाई डेमोन्स्ट्रेसन गर्नु भन्दा पनि अलिकति केही बढी इन्फर्मेसन चाहिँ हजुरहरुलाई दिँदाखेरि नै राम्रो हुन्छ जस्तो लाग्छ।
यो आजको प्रोग्राममा। त्यो कारणले गर्दाखेरि हामी धेरै एउटै पर्टिकुलर टुलमा चाहिँ स्टिक भएर यसमा यसरी जाने यसमा यसरी जाने भन्ने कुरा पनि भन्दा नि अलिकति आइडियाहरू बढी सेयर गर्न पायो भने त्यो चाहिँ फ्रुटफुल होला कि भन्ने हो। किन भन्दाखेरि यो टुलहरू त हजुरहरूले बिस्तारै पनि हामी एक्सप्लोर गर्न जाँदैछौँ। नमस्कार म्याम, यहाँ रूपन्देहीबाट एकजना हुनुहुँदो रहेछ। हामी सबै नेपालभरिबाटै छौँ। यो नै एउटा यो अनलाइनको भनौँ न फिचर हो। र म आज यहाँहरूलाई अलिकति म स्लाइडबाटै म जान चाहिँ सबैभन्दा पहिला र विशेष गरी यहाँहरूलाई मैले अथवा सगुन सरले अथवा त्योभन्दा अगाडि हाम्रो विद्या सरले जुन कुराहरू गर्नुभएको छ त्यो चाहिँ हामीले पर्टिकुलरली एउटा टुल कसरी चलाउन जाने भन्ने कुरा चाहिँ अब यो 5-6 महिनामा त हामीले सिकिसक्यौँ सर म्यामहरू है। हामी पुरै अगाडिको सुरुको महिनामा अलरेडी हामी युज टु पनि भएका थियौँ यो टुलहरूमा हैन। त्यही पनि बिचबिचमा मैले अब फेसबुकतिर पनि देखिरहेको हुन्थेँ, जस्तै अब केही हाम्रो रेगुलर डेली युजमा आउने टुलहरू जस्तै माइक्रोसफ्ट पावर पोइन्ट होला अथवा गुगल ड्राइभहरू होला, त्यहाँ कसरी चलाउने, त्यसमा फोल्डरहरू कसरी क्रिएट गर्ने, त्यहाँ फाइलहरू कसरी अपलोड गर्ने भन्ने कुराहरू चाहिँ त्यहाँ गइसकेका छौँ हैन। अब वाट्स नेक्स्ट त हैन। सो त्यस पछाडि चाहिँ हाम्रो प्रयास चाहिँ केमा रहनेछ त है। अब जस्तै मिनिङफुल इन्टिग्रेसन चाहिँ कसरी हुनसक्छ त है। सो त्यही कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ सर म्यामहरू। सो त्यसैमा चाहिँ म अलिकति आधारित भएर चाहिँ आज सानो एउटा प्रेजेन्टेसन चाहिँ म पहिला गर्छु। ओके, जस्ट मैले अब एउटा जेनरल टर्म नै राखेको छु टपिकमा, आइसिटी इन एजुकेसन भनेर। फेरि पनि नमस्कार, मेरो नाम सुशील उप्रेती। थुप्रै सर म्यामहरू आज नयाँ पनि हुनुहुन्छ र म चाहिँ यो इंस्ट्रक्सनल टेक्नोलोजी ट्रेनरको रूपमा काम गरिरहेको लगभग 10 वर्ष जति भइसक्यो यसमा। र आइएम गुगल सर्टिफाइड ट्रेनर एन्ड इनोभेटर। त्यसगरी म अहिले विद्यार्थी पनि छु सर म्यामहरू। मैले काठमाडौँ युनिभर्सिटीबाट स्टिम एजुकेसनमा यो अहिले एमफिल पनि गरिरहेको छु। अघि जति पनि हाम्रो प्रोफेसर विद्यानाथ सरले कुराहरू गर्नुभयो त्यो सबै यो स्टिम पेडागोजीसँग रिलेटेड पनि छ। त्यसरी त्यहाँ एउटा विषय पनि पढाउँछु म, आइसिटी इन स्टिम एजुकेसन भनेर। त्यहाँ मास्टर्सको प्रोग्राम एमएड भन्ने प्रोग्राम छ, त्यसमा एज अ भिजिटिङ फ्याकल्टीको रूपमा। र त्यसै गरी जिजी काठमाडौँको लिडरको रूपमा पनि हामी 6 वर्षदेखि हामी काम गरिरहेको छौँ। र सर म्यामहरूलाई यो जुन अगाडि यो लोगोहरू देखिरहनु भएको छ, कुनै सर्टिफाइड ट्रेनर, सर्टिफाइड इनोभेटर, यो नेसनल जियोग्राफिक एजुकेटर भनेर नि अघि सगुन सरले जुन कुराहरू बताउनु भएको छ यो इन्टरनेसनल सर्टिफिकेसनको, त्यो त्यसबाट चाहिँ प्राप्त केही उपलब्धि चाहिँ मैले यहाँ यसरी मैले सोकेस पनि गर्न सक्छु अथवा कुनै पनि प्रेजेन्टेसनमा संसारको कुनै पनि ठाउँमा जाँदाखेरि पनि मेरो रेकग्निसन चाहिँ यो हुने भयो। भनेको मतलब चाहिँ अमेरिकाको सर्टिफाइड ट्रेनर र नेपालको सर्टिफाइड ट्रेनर हजुरहरूलाई पनि हामीले यो पाथमा हामी यदि अगाडि आउन चाहनुहुन्छ भने हामी सहयोग पनि गर्नेछौँ सर म्यामहरू। त्यो एउटै हो त्यहाँनिर चाहिँ होइन। जस्तै ऱ्याङ्किङ हुनसक्ला हाम्रो एकाडेमिक एरियामा चाहिँ होइन। जस्तै फर इक्जाम्पल मैले काठमाडौँ युनिभर्सिटी अथवा त्रिभुवन युनिभर्सिटीको ऱ्याङ्किङ र होइन अथवा चाहिँ अर्को कुनै युनिभर्सिटी होइन युएसको एबिसी भन्ने युनिभर्सिटीको ऱ्याङ्किङ चाहिँ फरक हुन सक्ला त्यहाँनिर चाहिँ होइन। तर यो इन्टरनेसनल सर्टिफिकेसन भनेको चाहिँ हामीले त्यही स्ट्यान्डर्ड हामीले युज गरेर हामीले त्यो इक्जाममा हामी पार्टिसिपेट हुने भएको हुनाले चाहिँ यसको स्ट्यान्डर्ड चाहिँ जुनसुकै ठाउँको पनि एउटै नै हुन्छ त्यहाँनिर चाहिँ होइन। सो यो कारणले गर्दाखेरि हजुरहरूलाई अलिकति यतातिर पनि हामी अलाइन गर्न खोजिरहेछौँ यहाँहरूलाई। यति भन्दै जस्तै यहाँहरूले जुन आइसिटीको कुरा हामी सबैजनाले गरिरहेछौँ अहिले, हामी यो पेन्डेमिकमा अहिले गरिरहेछौँ नि होइन। जस्तै अब अघि विद्या सरले जुन कुराहरू भन्नुभयो नि त्यो कुराहरू पनि छन् त्यहाँनिर चाहिँ। तर हाउ वी क्यान गो टु द्याट पर्टिकुलर फेज त यो एकैचोटि पुग्ने होइन क्या। यो हामी कहिले पनि सक्दैनौँ, हामी एकैचोटि त पुग्नै सक्दैनौँ होइन। सो विद्याधर सरले अघि भन्नुभएको कुरा एकदम 100% एग्री है। तर त्यहाँ पुग्नको लागि पनि के हुनु पर्छ भन्दाखेरि एटलिस्ट हामीले पहिलो पाइला त चाल्नु पर्यो नि त है। सो त्यसैको लागि चाहिँ मैले यहाँ मजुमदार हाम्रो
यो प्रोफेसर हुनुहुन्छ, उहाँले 2005 मै यो आइसिटी को इन्टिग्रेसन हामी कसरी गर्न सक्छौँ भन्ने उहाँले चाहिँ एउटा पब्लिस गर्नुभएको थियो एउटा पेपर, र त्यहाँको रिफरेन्स लिएर चाहिँ मैले यहाँलाई भनिरहेको छु कि सो हाउ वी क्यान इन्टिग्रेट आइसिटी इन्टु आवर टिचिङ एन्ड लर्निङ प्र्याक्टिसेस भन्दाखेरि चाहिँ हाम्रो फर्स्ट फेज भनेको चाहिँ इमर्जिङ हो, र त्यसमा चाहिँ हामी के गर्छौँ त अवेर हुन्छौँ हामी है, र त्यो अवेरमा चाहिँ के गर्छौँ त यो स्टेजमा चाहिँ हामी के गरिरहेको छौँ त। सो हजुरहरूले जस्ट म्यापिङ गर्न सक्नुहुन्छ कि आफूले अहिले के गरिरहनु भएको छ अथवा कुन अवस्थामा छौँ हामी भन्ने कुरा चाहिँ हामी म्यापिङ गर्न सक्छौँ, मैले कुन अवस्थामा छौँ भने। अनि त्यस पछाडि चाहिँ नेक्स्ट स्टेजमा चाहिँ हामी जाने हो है। सो जस्तै अप्लाइङ प्रोडक्टिभिटी टुल भनेर भन्यो यहाँनिर चाहिँ होइन। सो अप्लाइङ प्रोडक्टिभिटी टुल भनेको छ जस्तै यो पेन्डेमिक सिचुएसन आउनुभन्दा अगाडि हामीले विद्यालयमा पनि पावर पोइन्टबाट चाहिँ प्रेजेन्टेसन गरेर चाहिँ हामीले स्लाइडहरू को माध्यमबाट हामीले जुन प्रोजेक्टरहरूबाट पढाइ पनि रहेको छ होइन। त्यो भनेको अप्लाई गरेको क्या हामीले प्रोडक्टिभिटी टुललाई चाहिँ हामीले अप्लाई गरेको सर म्यामहरू। सो त्यसमा हामी अवेर छौँ हामी। अब त्यस पछाडि माथि चाहिँ हामी केमा गयौँ त अप्लाइङमा गयौँ। सो त्यसमा के हुन्छ त लर्निङ हाउ टु युज आइसिटी इन सब्जेक्ट टिचिङ। त्यस पछाडि यहाँहरूले के गर्न सक्नुहुन्छ त जस्तै अहिलेकै दौरानमा पनि हामीले थुप्रै ट्रेनिङहरू दिने क्रममा चाहिँ यहाँहरूले भनौँ न अरू सर म्यामहरू जो पार्टिसिपेट हुनुहुन्छ उहाँहरूले चाहिँ अब मलाई सोसल स्टडीमा चाहिँ यो गर्नुपर्ने थियो, यसमा के गर्ने होला होइन, अथवा म्याथमेटिक्समा चाहिँ मलाई यसरी पढाउन गाह्रो भइरहेछ है, मैले चाहिँ यो म्याथमेटिकलको यो पार्टिकुलर कुरा चाहिँ मैले कुन टुल युज गरेर चाहिँ मैले विद्यार्थीलाई बुझाउन सक्छु होइन। सो त्यो किसिमको चाहिँ यहाँहरूको क्वेरीहरू भइरहेको छ। सो त्यसलाई चाहिँ हामीले अप्लाइङको स्टेजमा भन्छौँ सर म्यामहरू। सो हामी विशेष गरेर चाहिँ हामी यो इमर्जिङ र अप्लाइङकै यो बोर्डरतिर चाहिँ हामी तलमाथि गरिरहेको अवस्थामा छौँ है। सो अप्लाइङमा गइसकेपछि चाहिँ हामीले इन्हान्स ट्रेडिसनल टिचिङ भनेको मतलब हामीले जति हामीले यो रेगुलर सेटअपमा चाहिँ क्लासरुम सेटअपमा चाहिँ हामीले काम गरिरहेको छ त्यसलाई अलिकति थोर बहुत हामीले त्यसलाई चाहिँ सजिलो भएको छ अप्लाइङमा गइसकेपछि भने। अब त्योभन्दा बढी एचिभमेन्ट गर्नको लागि चाहिँ यहाँहरू इन्फ्युजिङमा जानुपर्ने हुन्छ है। सो हामीले विशेष गरेर प्रयास गरिरहेको भनेको पनि यो स्टेजमा चाहिँ हामी अब पुग्नुपर्छ है भन्ने कुरा चाहिँ हो है। र आजको पछिल्लो स्लाइडहरूमा पनि यही इन्फ्युजिङ स्टेजलाई हामी इमर्जिङ र अप्लाइङ भन्दा पनि यो इन्फ्युजिङ स्टेजमा चाहिँ हामी कसरी काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी विशेष प्रयत्न चाहिँ गर्नेछौँ आजको सेसनमा चाहिँ। अनि अघि विद्याधर सरले भन्नुभएको जस्तो चाहिँ अब त्यो एउटा चियाको उहाँले इक्जाम्पल दिनुभएको थियो, कपको इक्जाम्पल दिनुभएको थियो। अब त्यसमा जानको लागि चाहिँ हामी ट्रान्सफर्मिङ भनेर भन्छौँ हामी है। सो एभ्रिथिङ जुन चाहिँ हामीले यो बिना आइसिटी होइन, सो आइसिटीको प्रयोग बिना चाहिँ हामीले त्यो किसिमको अचिभमेन्टहरू गर्न सक्दैनौँ र एक किसिमको एकदमै हाइली इनोभेटिभ लर्निङ इन्भाइरोमेन्ट चाहिँ हामी क्रिएट गर्न सक्छौँ त्यसको माध्यमबाट चाहिँ होइन। त्यसको माध्यमबाट चाहिँ जुनको प्रयोग नगरिकन चाहिँ हामीले खासै त्यो उपलब्धि चाहिँ हामीले हासिल गर्न सक्दैनौँ। सो त्यो लास्टमा पुग्ने भनेको चाहिँ हामी ट्रान्सफर्मिङ नै हो सर म्यामहरू। तर मैले यति मात्र यहाँहरूलाई अनुरोध गर्न खोजेको चाहिँ हामी बिस्तारै फेज वाइज चाहिँ हामी जानुपर्ने हुन्छ। हामी अहिले कुन स्टेजमा छौँ त्यस पछाडि जाने हो। अब हामीले अहिले फोकस गरेको चाहिँ के हो त अघि सगुन सरले पनि भन्नुभएको र अहिले मैले फोकस गरेको पनि यो इन्फ्युजिङमा। इन्फ्युजिङ भनेको चाहिँ मेनली के हो त भन्दाखेरि हाम्रो पेडागोजिकल एप्रोचेसहरू डिफ्रेन्ट एप्रोचेसहरू हुन्छन् त्यहाँनिर होइन। फर इक्जाम्पल हामीले डिफ्रेन्ट स्किलहरू हामीले सिकाउनु पर्ने हुनसक्छ होइन। अहिले हामीले 21st सेन्चुरीको लर्निङ स्किल भनेर 4C भनेका हुन्छौँ होइन। अथवा हाम्रो अर्को एउटा इन्क्वायरी बेस्ड लर्निङ भनेर भन्छौँ होइन। इन्क्वायरी बेस्ड लर्निङ भनेको चाहिँ त्यस्तो खालको एउटा इन्भाइरोमेन्ट हो जहाँ चाहिँ स्टुडेन्टहरूले चाहिँ एउटा क्वेसनिङ गर्न सक्ने इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छौँ हामीले होइन। यो किन भयो त एउटा क्युरियोसिटी जगाउन चाहिँ हामीले सक्छौँ। त्यसलाई चाहिँ हामीले इन्क्वायरी बेस्ड लर्निङ भन्छौँ। भनेपछि त्यो एउटा एप्रोच जुन छ त्यो एप्रोचलाई चाहिँ आइसिटीले कसरी त्यहाँ सपोर्ट गर्छ त है। सो त्यो हाम्रो एप्रोच भयो। त्यो आइसिटीको प्रयोग नगरिकन पनि यहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त त्यो किसिमको इन्भाइरोमेन्ट त्यो किसिमको एप्रोचमा चाहिँ यहाँहरूले आफ्नो टिचिङ लर्निङ प्र्याक्टिस चाहिँ रन गर्न सक्नुहुन्छ। तर यहाँ हामीले मैले भन्न खोजेको चाहिँ त्यो पर्टिकुलर एप्रोचमा आइसिटीले चाहिँ कसरी सपोर्ट गर्न सक्छ त यहाँहरूलाई होइन, कसरी सपोर्टिभ रोल प्ले गर्न सक्छ त त्यहाँनिर चाहिँ। सो त्यसमा चाहिँ हाम्रो आइडिया चाहिँ अब हुनु पर्यो आफ्टर दिस अप्लाइङ। त्यसमा चाहिँ हामी अहिले कन्सन्ट्रेट हौँ भन्न खोजेको है। र हामीले अहिलेको केसमा चाहिँ हामीले लगभग अप्लाइङको हामीले इमर्जिङको चाहिँ केही अगाडि चाहिँ हामीले त्यो किसिमको थुप्रै सर म्यामहरूलाई चाहिँ हामीले ट्रेनिङ पनि प्रोभाइड गऱ्यौँ। इभन हामीले गुगल ड्राइभ कसरी भनौँ न त्यहाँ जाने जस्तै अघि संसारले केही कुराहरू देखाउनु भयो। ती कुराहरू भनेको नर्मली इमर्जिङ र अप्लाइङमै पुग्ने भयो भने इन्फ्युजिङ भनेको मैले अघि नै भने डिफ्रेन्ट पेडागोजिकल एप्रोचेसहरूलाई चाहिँ कनेक्ट गर्ने त्यसमा चाहिँ। ओके ल मैले यो थोरै उसमा चाहिँ भने। अब त्यस्तै गरी यहाँहरूको मैले अघि भनेको जुन सुपर स्किल भनेर भन्छ 21st सेन्चुरी लर्निङ स्किलमा सो यहाँहरूले है कम्युनिकेसन, कोलाबोरेसन, क्रिटिकल थिङ्किङ र क्रिएटिभिटी
ओके जस्ट सोच्नुस् न यो एउटा स्किल अहिलेको लागि एकदमै अपरिहार्य छ यो नहुनेछ यो स्किल अहिले हामी टिचरहरुको लागि नि चाहिन्छ है यहाँहरुले ist.org मा गएर हेर्नु पर्यो नि त्यसमा चाहिँ यो हजुरहरुको जुन टेक्नोलोजी फ्रेन्डली एसोसिएसन छ त्यो ist.org भनेको चाहिँ के छ इन्टरनेशनल सोसाइटी फर टेक्नोलोजी एजुकेटर्स के भन्ने छ है पक्नु छ इन्टरनेशनल सोसाइटी फर टेक्नोलोजी एजुकेटर्स हजुरहरुको जस्तै हो त्यो हैन हजुरहरुको जुन एउटा ठुलो एउटा सञ्जाल छ यो टेक्नोलोजी फ्रेन्डली टिचर्स एसोसिएसन भन्ने हो त्यस्तै गरी यो चाहिँ इन्टरनेशनल टिचर्सहरुको एसोसिएसन हो जहाँ चाहिँ उहाँहरुले चाहिँ यो टेक्नोलोजीको चाहिँ युज गर्ने त्यसको एडभोकेसी गर्नुहुन्छ सो त्यो वेबसाइट ist.org मा जानु पर्ने चाहिँ त्यहाँ अहिले 21st सेन्चुरीको चाहिँ टिचरहरुको स्ट्यान्डर्ड कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ राम्रोसँग चाहिँ बताइएको छ त्यहाँको मेम्बरशिप यहाँहरुले लिन सक्नुहुन्छ इन्स्टिट्युसनल मेम्बरशिप पनि त्यहाँ व्यवस्था छ इयरली यहाँहरुले पे गर्नुपर्ने हुन्छ र त्यसबाट थुप्रै त्यहाँको प्र्याक्टिसेसहरु चाहिँ त्यहाँबाट चाहिँ शेयर हुन्छ सरम्यामहरु सो त्यसैले भनेको आधारमा पनि यो एउटा एक्जाम्पल मैले यहाँहरुलाई दिएको हामी इन्फ्युजिङमा जाँदै छौं भने यी स्किलहरु अहिले हामीले विद्यार्थीहरुलाई दिनु पर्यो भने यी स्किलहरु विद्यार्थीलाई दिनको लागि यहाँहरुले आईसीटी को प्रयोग कसरी गर्न सक्नुहुन्छ So that is my question. यहाँले कसरी चाहिँ दिन सक्नुहुन्छ त यो है जस्तै अब कोलाबोरेटिभ स्किल प्रोवाइड गर्नको लागि विद्यार्थीहरुलाई हजुरहरुले कस्तो खालको टुल दिन सक्नुहुन्छ सो विद्यार्थीको क्रिटिकल थिंकिङ को चाहिँ जुन एबिलिटी बढाउनको लागि चाहिँ अनि क्रिटिकली एनालाइसिस गर्नको लागि चाहिँ कस्तो खालको टुलहरु दिन सक्नुहुन्छ त हैन अब चाहिँ यहाँहरु चाहिँ के गर्नु पर्छ त्यसमा एक्सप्लोर गर्नु पर्यो हजुरहरुले हैन सो बच्चाहरुको क्रिएटिभिटी केही समय अगाडिसम्म पनि हामीले सुन्थ्यौ यो भएन मोबाइल फोनले त बच्चाहरुको क्रिएटिभिटी पो लस हुन्छ त त्यहाँले चाहिँ सबै कुरा त्यही छ है अफ कोर्स यदि हामीले चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा हुन्छ के है जस्तै मैले कुनै एउटा पार्टिकुलर टुलको अथवा कुनै सफ्टवेयर अथवा कुनै कम्पनीले डेभलप गरेको प्रोडक्टको बारेमा चाहिँ मैले त्यस्तो क्रिटिसाइज गर्न खोजेको हैन तर हामीसँग बजारमा चाहिँ के छ त भन्दाखेरि अलरेडी सबै कुराहरु त्यही के हाम्रो पाठ्यक्रमले जे कुराहरु निर्धारण गरेको छ त्यही कुरालाई चाहिँ एनिमेसनबाट चाहिँ अघि विद्याधर सरले पनि भन्नु त्यो विद्याधर सरले भन्नुभएको कुराहरु सबै अवेलेबल छन् है त्यहाँबाट आउने एनिमेसनबाट देखाउने सबै कुराहरु छन् तर त्यो देखाइसकेपछि न त्यहाँ टिचरका क्रिएटिभिटी देखिन्छ न स्टुडेन्टको क्रिएटिभिटी आउँछ हैन त्यो जस्तो छ एउटा प्रोग्राम हो एक पछाडी अर्को एनिमेसन हुँदै आउँछ त्यहाँबाट देखिने भयो सो नयाँ कुरा चाहिँ त्यहाँ कहाँबाट जेनेरेट हुन्छ त है सो त्यो केसमा चाहिँ हामीले एउटा त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो जसबाट चाहिँ इभन हामी टिचरहरुले पनि एउटा इनोभेसनतिर हामी जान सक्छौं भने स्टुडेन्टहरु पनि क्रिएटिभिटीतिर जानु पर्यो सो मेन कुरा यही नै हो कि सर म्यामहरु कि हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा चाहिँ अहिले पनि अब थुप्रै भयो हामी सबैजनाको लागि नयाँ कुरा भयो केही समय अगाडिसम्म पनि के थियो त भन्दाखेरि चाहिँ यो आईसीटी को प्रयोग गर्ने अनलाइन क्लास यो पोसिबल छैन नेपालमा कहाँ यो हुम्ला जुम्लाको लागि भन्ने हुन्थ्यो अब अहिले आएर चाहिँ के भयो त अस्ति असोज 1 गतेदेखि चाहिँ नेपालभरि पढाइ हुने भयो भन्ने कुराहरु पनि आयो त्यहाँनिर चाहिँ अनि अब अहिले के छ त भन्दाखेरि हैन यो अनलाइनमा त अब पढाउन त हुने रहेछ त्यति इफेक्टिभ चाहिँ नहुने रहेछ त्यति सोचेको जस्तो त्यति इम्प्याक्टफुल चाहिँ भएन भन्ने प्रश्नहरु हाम्रो शिक्षक शिक्षिकाहरुले गरिरहनु भएको छ हैन अब त्यो इम्प्याक्टफुल गर्ने कि नगर्ने भन्ने कुरा त हामीले कसरी प्रयोग गर्छौं भन्ने कुरा हो नि त हामी त्यो एउटा जुममा नर्मली हामी कमन छ एउटा जुम को अहिले पनि हामी ए प्लेटफर्म प्रयोग गरिरहेको छौं त्यसबाट हामीले 40 मिनेटको क्लासमा चाहिँ एकहोरो रूपमा चाहिँ कराकरै गर्यो भने त्यहाँ को चाहिँ बच्चा ध्यान दिएर सुन्छ कोही पनि सुन्दैन अभियसली सुन्दैन है त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यो किसिमको एउटा एकदम त्यस्तो खालको एक्टिभिटिजहरु यहाँले गर्न सक्नु पर्यो जसबाट चाहिँ बच्चाहरु इन्गेज्ड हुने भयो त्यहाँनेरि है र एउटा फुल्ली चाहिँ इन्गेज्ड एउटा चाहिँ इन्भाइरोमेन्ट चाहिँ हामी क्रिएट गर्नु पर्यो र बच्चाहरु चाहिँ एटेन्टिभ भएर चाहिँ यहाँको कुरा सुन्न सक्छ हैन सो त्यो टुलतिर जानु पर्यो सो त्यसलाई चाहिँ हामीले के भन्छौं भन्दाखेरि इन्फ्युजिङको स्टेज भनेर भन्छौं सर म्यामहरु ओके यस अब जस्तै यहाँहरुलाई यसो मैले सोच्नको लागि अलिकति टाइम पनि दिएको थिएँ हैन जस्तै एउटा स्याम्पल के यहाँहरुलाई जस्तै कम्युनिकेसन कोलाबोरेसन क्रिटिकल थिंकिङ र क्रिएटिभिटीको लागि अहिलेसम्म यहाँहरुले अब यहाँहरु कति जना त अलरेडी प्र्याक्टिस गरिरहनु भएको छ हैन सर म्यामहरु एकदम जानकार हुनुहुन्छ आईसीटी को टुलमा यहाँ उपस्थित हुनु भएको हैन सो के सर म्यामहरु चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ होला मान्छे जस्ट यसो सोच्नुस् न त कम्युनिकेसनको लागि मैले कसरी गर्न सक्छु हैन कम्युनिकेसन स्किल बढाउनको लागि मैले आईसीटी टुल चाहिँ कुन प्रयोग गर्न सक्छु एउटा जस्ट ब्रेन स्ट्रमिङको कुरा मात्र मैले यहाँहरुसँग गरिरहेको छु कोलाबोरेसनको लागि चाहिँ हाउ क्यान आई युज अथवा व्हाट टाइप अफ टुल आई क्यान युज कस्तो एक्टिभिटिजहरु गर्दा ठीक होला
हैन। सो कोलाबोरेटिभ स्किल पनि आउनु पर्यो र त्यो सँगसँगै के पनि हुनु पर्यो त भन्दाखेरि चाहिँ त्यो जुन कोर्सको जुन अब्जेक्टिभ छ त्यो पनि पुरा हुनु पर्यो कि यहाँहरूले साइन्सको कुरा पढाइरहनु भएको छ भने त्यहाँ कोलाबोरेसन पनि आउँछ नि त, ग्रुप वर्कहरू दिनुहुन्छ। त्यसकारण त्यो पाठ्यक्रमको कुराहरू पनि आउनु पर्यो र यतापट्टि यो स्किलहरू पनि जेनेरेट हुनु पर्छ। क्रिएटिभिटी र क्रिटिकल थिङ्किङ लागि के हुन सक्छ त सर म्यामहरू, यसो सोच्नुहोस् त है। मैले यहाँहरूलाई छोटो एउटा सानो काम मैले अहिले दिइरहेको छु है। सो त्यसको अहिले एक्सप्रेसन चाहिँ हामी अहिले एकछिनमा गर्छौँ। सो जस्ट एउटा मेरो एउटा कमन कुरा चाहिँ के हो त भन्दाखेरि यहाँहरूले आइसिटीको इन्टिग्रेसन गर्दाखेरि दुईवटा कुराहरू याद गर्नुपर्ने हुन्छ। एउटा प्लेटफर्म चाहियो, राम्रो खालको प्लेटफर्म चाहियो, र अर्को चाहिँ कन्टेन्ट चाहियो है। सो प्लेटफर्म भनेको नर्मली दुई किसिमको हुन्छ। यो हजुरहरूलाई थाहा नै छ धेरै जस्तो सर म्यामहरूलाई। हामीले सिङ्क्रोनस टुल र असिङ्क्रोनस टुल भनेर हामीले भन्छौँ। सिङ्क्रोनस टुल भनेको चाहिँ के हो त, हामी एउटै समयमा जसरी आज हामी 5:30 बजेदेखि टाइम बनाएको थियौँ हामीले, भनेपछि हामी त्यही समयमा चाहिँ हामी के गर्नु पर्यो, उपस्थित हुनु पर्यो। सो एउटा मोडमा चाहिँ एउटा माध्यम चाहिँ हजुरहरूको के हुन्छ त सिङ्क्रोनस हुन्छ भने अर्को चाहिँ के हुनु पर्यो, असिङ्क्रोनसमा पनि पढाउनु पर्यो है। सो असिङ्क्रोनस भनेको चाहिँ जस्तै गुगल क्लासरुम हुनसक्छ है। सो गुगल क्लासरुममा चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ त, सिङ्क्रोनस टुलमा जस्तै गुगल मिट अथवा जुममा चाहिँ यहाँहरूले जस्तै भनौँ न 10:15 बजे 10:30 बजे यहाँहरूको सोसल स्टडीको क्लास हुनसक्छ, त्यो बेलामा फेस टु फेस पढाउनुहुन्छ भने त्यो त्यतिले मात्र त इनफ हुँदैन त्यहाँनिर है। सो नर्मली चाहिँ के हुन्छ त भन्दाखेरि यदि हप्ताको 6वटा क्लास हामीले जुन पढाउँछौँ हप्तामा भने त्यसमा 2टा चाहिँ हामीले हप्तामा 2टा चाहिँ हामीले सिङ्क्रोनस माध्यमबाट सिङ्क्रोनस मिडियममा चाहिँ हामीले क्लास लिन्छौँ डिरेक्टली फेस टु फेस जस्तै भनौँ न। त्यहाँनिर इन्टरेक्सन पनि लाइभ इन्टरेक्सन हुन्छ रियल टाइममा भने। अनि अर्को बाँकी 4वटा क्लास चाहिँ यहाँहरूले के गर्नुपर्छ, असिङ्क्रोनस टुलमा चाहिँ यहाँहरूले एक्टिभिटिजहरू दिनुपर्ने हुन्छ। जस्तै गुगल क्लासरुममा यहाँहरूले थप लर्निङ मटेरियलहरू राखिदिन सक्नुहुन्छ। लर्निङ मटेरियल भनेको त्यहाँ भिडियो, अडियो होइन, इबुकहरू डिफ्रेन्ट हुनसक्छ है। सो अनि त्यसैमा एक्टिभिटिजहरू गर्नुपर्छ, त्यसैमा असाइनमेन्टहरू चाहिँ यहाँहरूले दिनुपर्ने हुन्छ सर म्यामहरू चाहिँ होइन। सो 4वटा चाहिँ है। त्यसकारण जस्तै अब 33% चाहिँ यहाँहरूको सिङ्क्रोनस माध्यममा पढाउनु पर्यो, बाँकी 66% चाहिँ यहाँले असिङ्क्रोनस मोडमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ एक्टिभिटिजहरू गराउनु पर्ने हुन्छ भने। अर्को चाहिँ के हो त कन्टेन्ट है। सो कन्टेन्ट भनेको दुई किसिमको हुनुभयो, एउटा रेडिमेड हुन्छ जस्तै अनलाइनमा हामीले खोज्न सक्नु पर्यो है। सो थुप्रै किसिमका कन्टेन्टहरू पाउँछन् भने सबै कन्टेन्टहरू हाम्रो कन्टेक्स्टमा त्यो सुटेबल नहुन पनि सक्छ भनेपछि त्यो बेलामा हामी आफैले पनि डेभलप गर्नुपर्ने भयो। सो सेल्फ मेड भनेपछि हामी दुईटैतिर जानु पर्यो, हामी बनाउन पनि सक्नु पर्यो र त्यस्तै गरी अब सबै कुरा हामीले बनाउँछौँ भन्ने छैन सर म्यामहरू। अनि त्यो बेलामा चाहिँ हामीले रेडिमेड छ भने पहिलो प्रायोरिटी चाहिँ हामीले त्यसैलाई पनि हामी दिनुपर्ने हुन्छ। ओके, अघि सगुन सरले बताउनु भएको कि गुगलका टुलहरूमा चाहिँ यहाँहरूले यस्ता हामीसँग 25औं टुलहरू हुन सक्छन्। यसमा बिस्तारै हजुरहरूले चाहिँ के गर्नु पर्यो त एक्सप्लोर गर्नु पर्यो र जसबाट हामीले इन्फ्युजिङको लागि मैले अघि नै भने नि इन्फ्युजिङको लागि चाहिँ यी टुलहरू चाहिँ पर्याप्त हुन्छन्। इभन ट्रान्सफर्मेसनको लागि पनि यी टुलहरू पर्याप्त हुन्छन्। इभन अघि सगुन सरले भन्नुभएको गुगल सर्टिफाइड ट्रेनरको लागि पनि यहाँहरूले यी टुलहरू चाहिँ राम्रोसँग चलाउन सक्नुभयो भने पुग्छ। सो बिस्तारै हामी यहाँहरूले क्यालेन्डरमा सेट गर्न सक्नुहुन्छ, टाइम प्लान गर्न सक्नुहुन्छ कसरी चाहिँ हामी यो गर्ने भन्ने कुरा चाहिँ। ओके सर म्यामहरू, अघि हजुरहरूले सोच्नुभयो 4वटा चाहिँ हामी कुन कुन टुलहरू हामी प्रयोग गर्न सक्छौँ। त्यसैको एउटा एक्टिभिटी चाहिँ मैले जस्ट यहाँ एउटा गर्न खोजेको एउटा लिङ्क चाहिँ मैले यहाँहरूलाई यो च्याटमा राखिदिँदैछु। यो अहिले मैले युज गरिरहेको धेरै जस्तो सर म्यामहरूलाई थाहा नै छ। यो चाहिँ हामी गुगलको ज्यामबोर्ड भन्ने हो। यो गुगलको ज्यामबोर्ड भनेको चाहिँ एउटा कोलाबोरेटिभ प्लेटफर्म हो र यसको लिङ्क चाहिँ मैले यहाँहरूलाई दिँदैछु, त्यसमा क्लिक गर्नुहोस् त सर म्यामहरू। सो हजुरहरूले यो क्लासरुममा पनि प्रयोग गर्न सक्नुहुन्छ यो एक्टिभिटिज है। सो प्लिज इफ यु आर युजिङ ल्यापटप है, अदरवाइज मोबाइलमा चाहिँ हजुरहरूको के हुन्छ त यसको लागि छुट्टै एप इन्स्टल गर्नुपर्ने हुन्छ। सो जस्ट प्लिज क्लिक देयर है। र अनि हजुरहरू कहाँ आइपुग्नुहुन्छ त भन्दाखेरि यो ठाउँमा आइपुग्नुहुन्छ। हेर्नुहोस् यहाँ थुप्रैजना आइसक्नुभयो। अब हजुरहरूले के गर्नुहोस् त भन्दाखेरि जस्तै अघि मैले यहाँहरूलाई प्रश्न सोधेँ नि, जस्तै कम्युनिकेसनको लागि कुन टुल प्रयोग गर्न सकिन्छ यहाँनिर हेर्नुहोस् त मैले अहिले सेयर गरिरहेको छु है। यहाँ हेर्नुहोस् त यो टेक्स्ट बक्स प्रयोग गर्नुहोस्, यो लाइनहरू नतान्नुहोस् सर म्यामहरू, मैले रिक्वेस्ट गरेँ यहाँहरूलाई लाइनहरू नतान्नुहोस् है। र यो टेक्स्ट बक्स युज गर्न सक्नुहुन्छ है, अथवा यो यहाँनिर स्टिकी नोट भन्ने छ यो प्रयोग गर्न सक्नुहुन्छ र यसमा क्लिक गरेर यहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त आफ्नो कुराहरू यहाँनिर राख्न सक्नुहुनेछ सर म्यामहरू। सो कम्युनिकेसन र कोलाबोरेसनमा कुन कुन टुलहरू प्रयोग गर्न सकिन्छ त यहाँ है। सो यो अनि त्यसमा अर्कोमा जान सक्नुहुन्छ यहाँनिर है। र यसमा चाहिँ क्रिटिकल थिङ्किङ र क्रिएटिभिटी भनिन्छ सर म्यामहरू है। सो अर्को फ्रेम चाहिँ यहाँबाट जान सक्नुहुनेछ। एकचोटि ट्राई गर्नुहोस् त।
र हामी यहाँ सङ्ख्या चाहिँ एकदमै धेरै म्यासिभ भएको हुनाले चाहिँ हामीलाई अलिकति यो अभियसली हामीलाई चाहिँ अलिकति के हुन्छ त गाह्रै हुन्छ यहाँ कन्ट्रोल गर्नको लागि। मैले हजुरहरूलाई यहाँ नगर्नुहोस् मैले चाहिँ यहाँ टेक्स्ट बक्सहरू छन् यहाँनिर, टेक्स्ट बक्सहरूको प्रयोग गरेर चाहिँ यहाँनिर हजुरहरूले कुन कुन टुलहरू चाहिँ ठिक हुन सक्ला त्यसको बारेमा भन्न छु। हुनसक्छ यहाँहरूलाई यो कति सर म्यामहरूले यहाँ क्रिएट पनि गरिरहनु भएको छ, जस्ट यु आर एक्सप्लोरिङ। सो यसलाई चाहिँ हामीले के भन्छौँ त, यस केही कुराहरू यहाँ आइरहेको पनि छ। थ्याङ्क यू सर म्यामहरू। यस कमल सरले एकदम आफ्नो नाम पनि यहाँ लेखिरहनु भएको छ, सायद उहाँकै नाम होला। यस, सो दिस इज अ कोलाबोरेटिभ प्लेटफर्म है। हामी यहाँ सेयर गर्न सक्छौँ, हाम्रो आइडियाहरू यहाँनिर सेयर गर्न सक्छौँ, अथवा यहीबाट हामी पढाउन सक्छौँ। सो जस्तै यहाँले गुगल मिट प्रयोग गर्नुहुन्छ भने यो व्हाइट बोर्डको रूपमा चाहिँ यसलाई हामी प्रयोग गर्न सक्छौँ सर म्यामहरू है। यो एउटा ज्याम बोर्ड भन्ने भयो, यसबाट चाहिँ हामीले जस्तै यहाँ थुप्रै हामी चाहिँ सहभागीहरू चाहिँ हुन सक्छौँ। सो कसरी चाहिँ इन्गेज गराउने त, हाम्रो क्लासलाई चाहिँ कसरी इन्गेज गराउने भन्दाखेरि चाहिँ अब यहाँहरूले 15 मिनट जति चाहिँ के गर्न सक्नुहुन्छ त, आफ्नो लेक्चर दिन सक्नुहुन्छ 45 मिनटको क्लासमा, अनि 15 मिनट जति चाहिँ विद्यार्थीहरूलाई ग्रुप वर्क दिन सक्नुहुन्छ। अनि त्यो ग्रुप वर्कमा उनीहरूले के गर्छन् त डिस्कसन गर्छन्, र बाँकी 15 मिनट चाहिँ विद्यार्थीहरूलाई पनि यस्ता खालका टुलहरू प्रयोग गरेर यहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, विद्यार्थीहरूलाई नि प्रेजेन्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, त्यसरी चाहिँ हामीले यो प्रयोग गर्न सक्छौँ हामी यो गुगल ज्याम बोर्ड है। एकचोटि एक्सप्लोर गर्नु होला सर म्यामहरू। अब यो हाउ टु युज गुगल ज्याम बोर्ड भने द्याट इज नट द मोस्ट इम्पोर्टेन्ट कुरा कि यहाँले सिम्पली युट्युबमा गएर खोज्नुहोस् न कसरी यो प्रयोग गर्ने भन्ने कुरा चाहिँ होइन। सो त्यतातिर हामी खासै ठुलो कुरा भएन क्या, तर वेन टु युज भन्ने कुरा चाहिँ भयो क्या। इन वाट कन्टेक्स्ट इट क्यान बी युज, हाउ वी क्यान अप्लाई, हाउ वी क्यान अलाइन विथ आवर पेडागोजी भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट भयो सर म्यामहरू है। सो थ्याङ्क यू है फर एक्सप्लोरिङ। हजुरहरूले यसरी चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ। मैले एउटा क्रिएट गरेँ, लिङ्कबाट सेयर गरेँ। सो अल द स्टुडेन्ट्स क्यान वर्क इन दिस प्लेटफर्म। सो यो गुगलको एउटा यो टुल भयो, यो मिटमा पनि इन्टिग्रेट हुँदैछ, मिटमा पनि यहाँनिर आउँदैछ, यसलाई चाहिँ यहाँले प्रयोग गर्न सक्नुहुनेछ सर म्याम। ओके, थ्याङ्क यू। मैले अब त्यसलाई छोडिदिएँ। ओके, म अब अर्को है एक दुईवटा टपिकमा मात्रै जान्छु म। जस्तै यो मेकर स्पेस भनेर भन्छौँ सर म्यामहरू, हेर्नुहोस् है। सो यो मेकर स्पेस भनेको के हो त है। सो हामीले विद्यालयमा है त्यति कन्सेप्ट चाहिँ यहाँ नेपालमा त त्यति आइसकेको छैन है। सो मेकर स्पेस भनेको चाहिँ हामीले विद्यार्थीहरूलाई विद्यालयमै केही कुराहरू बनाउन दिने नयाँ कुरा है। यो क्रिएटिभिटीतिर जान्छ है। मैले यहाँ को हुनुहुन्छ होस्ट, यहाँ उहाँ यो चाहिँ यो एनोटेट गर्नलाई चाहिँ बन्द गरिदिनुहोस् सर म्यामहरू, त्यो डिजेबल गरिदिनुहोस्। हेलो सर, हजुरले गर्नु, हजुरको स्क्रिन सेयरिङ भएको हुनाले हजुरले नै डिजेबल गर्नुपर्ने हुन्छ। मैले गरेँ सर, मैले गरेँ हस् है। जस्तै यो मेकर स्पेस भन्यो कि है। अब मेकर स्पेस भनेको चाहिँ अब एउटा ठाउँ हुन्छ, त्यहाँ हेर्नुहोस् त थुप्रै किसिमका टुलहरू राखिएको हुन्छ। अहिले त हामी 3D प्रिन्टरहरू पनि हामी प्रयोग गर्न सक्छौँ, त्यसैबाट हामीले थुप्रै कामहरू गर्न सक्छौँ होइन। सो यसमा यहाँहरूले प्रोजेक्टको आधारमा चाहिँ उनीहरू सरसल्लाह गर्छन् है, सरसल्लाह गरेर चाहिँ नयाँ कुराहरू चाहिँ बनाइरहेका हुन्छन्। यो चाहिँ यहाँहरूले चाहिँ जस्तै साइन्स ल्याब होइन, साइन्स अनि फिजिक्स ल्याब, कम्प्युटर ल्याबहरू हुन्छ, त्यस्तो होइन क्या यहाँ चाहिँ होइन। यहाँ चाहिँ उनीहरूले चाहिँ खास रियल टाइममै हामी काम गर्न मिल्ने खालको चाहिँ प्रडक्टहरू चाहिँ हामी यहाँ बनाउन सक्छौँ यहाँनिर चाहिँ है। सो इभन है यो मैले चाहिँ यो स्टिमसँग अलिकति म रिलेटेड भएको हुनाले चाहिँ यहाँ हेर्नुहोस् त, यो हाम्रो घरमा चाहिँ हाम्रो बच्चाहरूको जुन काम गर्छन् नि, एउटा सानो बच्चा जुन एकदमै क्युरियस हुन्छ, उसले चाहिँ विभिन्न किसिमका प्रयोगहरू गर्छन्। स्पेसली यो टेबल चाहिँ हाम्रो घरको जुन डाइनिङ टेबल हुन्छ नि, सो द्याट डाइनिङ टेबल इज द फर्स्ट मेकर स्पेस के बच्चाहरूको लागि चाहिँ होइन। सो त्यहाँबाटै चाहिँ उसले आफ्नो क्युरियोसिटी अनुसार चाहिँ विभिन्न कुराहरू चाहिँ यताउता चलाउने गर्ने, कहिले भत्काउँछ, कहिले बिगार्छ, कहिले जोड्छ, र त्यहाँबाट उसले लर्निङ गरिरहेको हुन्छ होइन। सो त्यस्तै खालको इन्भाइरोमेन्ट चाहिँ यो स्कुलमा पनि हामी दिन सक्छौँ है। सो अब मैले यहाँनिर भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि जस्तै अब यसको है मैले vanspark.com बाट चाहिँ यहाँ एउटा लिएँ। के गर्छ त मेकर स्पेसले चाहिँ है। सो आई थिङ्क, आई क्वेसन, आई डिजाइन, हेर्नुहोस् है एउटा स्टुडेन्टले को पोइन्ट अफ भ्यूबाट यहाँनिर लेखिरहेको छ। सो आई क्रिएट, आई स्ट्रगल, आई कोलाबोरेट, आई ट्राई, आई सल्भ, आई इन्भेन्ट, आई रिफ्लेक्ट एन्ड आई लर्न है। सो यो स्किल चाहिँ उसले चाहिँ के गर्ने भयो त, यो मेकर स्पेसहरूबाट पाउने भयो है। सो हाम्रो विद्यालयहरूमा पनि हामीले यो राख्न सक्छौँ। अब मैले खास भन्न खोजेको यहाँहरूलाई के हो त भन्दाखेरि चाहिँ यसको डिजिटल भर्जन चाहिँ हुन सक्ला कि नसक्ला चाहिँ हजुरहरूले एक्सप्लोर गर्नु पऱ्यो कि होइन। जस्तै एउटा चाहिँ माइनक्राफ्ट भनिन्छ है, यसलाई हामीले डिजिटल मेकर स्पेसको रूपमा लिन सक्छौँ है। यसमा यहाँहरू चाहिँ education.minecraft.net मा गएर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ एउटा प्रब्लम दिएको हुन्छ नर्मली डिफ्रेन्ट सब्जेक्ट अनुसार
र अनि त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्न सकिन्छ। यो ग्रुप वर्क पनि हुन्छ, ग्रुप वाइज पनि काम गर्न सकिन्छ, इन्डिभिजुअली पनि काम गर्न सकिन्छ है। अर्को चाहिँ यो डिजिटल मेकर स्पेसको रूपमा चाहिँ गुगल अर्थ एजुकेसन भनेर मैले यहाँनिर राखेँ है। सो यसमा पनि चाहिँ थुप्रै यो गुगल अर्थ भन्नाले चाहिँ एउटा म्यापिङ टुल भयो त्यहाँनिर चाहिँ, तर यसलाई उहाँहरूले चाहिँ एउटा एजुकेसन प्लेटफर्ममा चाहिँ गुगल फर एजुकेसन भनेर यहाँहरूले सर्च गर्नु होला, त्यसबाट थुप्रै इन्फर्मेसनहरू पाउनुहुन्छ त्यहाँनिर। जी सुइट फर एजुकेसन भनेर खोज्नु होला, जिइजी भनेर खोज्नु होला। अघि सकुन सरले जिइजी काठमाडौँको बारेमा त बताउनु भयो, के हो त यो खास भन्ने, त्यहाँबाट चाहिँ थाहा पाउन सक्नुहुन्छ है। सो जस्तै अब यी टुलहरू हामी प्रयोग गर्न सक्छौँ के डिफ्रेन्ट कन्टेक्स्टमा चाहिँ है। जस्तै अब यहाँनिर चाहिँ यो दिस इज होम भनेर भनिएको छ यहाँ एउटा, हेर्नुहोस् है। अब यो चाहिँ हामीले सिम्पली मैले यहाँहरूलाई चाहिँ एउटा साइडमा लगेँ त्यो अहिलेको अर्थको है। सो जस्तै अब यसमा लगेँ, यसमा मैले क्लिक गरेपछि चाहिँ म अर्को एउटा चाहिँ यो गुगल अर्थ भन्ने चाहिँ खुल्छ र यसबाट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो होमको चाहिँ यसको चाहिँ थिम चाहिँ के छ त भन्दाखेरि होम भन्ने छ होइन सर म्यामहरू है। अब यहाँ लोड हुँदैछ, यहाँ होम भन्ने छ, दिस इज होम भन्ने छ र त्यो गुगल अर्थमा चाहिँ 10-12वटा विभिन्न देशको चाहिँ त्यहाँको लाइफस्टाइल कस्तो छ भन्ने कुरा चाहिँ हामीले एउटा हामीले चाहिँ कन्टेन्टबाट चाहिँ हामीले त्यहाँ थाहा पाउन सक्छौँ सर म्यामहरू है। सो मैले अहिले यहाँहरूलाई चाहिँ अलिकति हामी टाइम कन्स्टेन्ट भएको हुनाले मैले त्यहाँनिर लगिनँ। सो यहाँ जस्ट खोज्नुहोस् न, गुगल अर्थ एजुकेसन भनेर खोज्नुहोस्, त्यहाँ थुप्रै लेसनहरू हुन्छन् त्यहाँनिर है, स्टोरी टेलिङका थुप्रै आइडियाहरू हुन्छन्, त्यहाँ जान सक्नुहुन्छ। एउटा डिजिटल मेकर स्पेसमा 3D मोडलिङ हुनसक्छ है। जस्तै भनौँ न हामीले चाहिँ इन्जिनियरले बनाउने घरहरूकै पनि यो एउटा 3D होम डिजाइन भन्ने चाहिँ एउटा टुल यहाँहरूले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ र त्यस पछाडि तिम्रो आफ्नो ड्रिम हाउस चाहिँ डिजाइन गराउनु त भनेर भन्न सकिन्छ होइन। त्यहाँ अघि विद्याधर सरले चाहिँ भन्नुभएको जस्तो त्यहाँ म्याथमेटिक्स पनि आउँछ, त्यहाँ साइन्स पनि आउँछ, सबै कुराहरू आउँछ त्यहाँनिर चाहिँ होइन। सो यो टुलबाट चाहिँ हामीले अर्को टुल मैले भने स्विट होम 3D भन्ने, यो पनि यहाँहरूले डाउनलोड गरेर फ्रीमा प्रयोग गर्न सक्नुहुन्छ र 3D मोडलहरू चाहिँ हामी गर्न सक्छौँ। हेर्नुहोस् त यहाँ चाहिँ क्रिएटिभिटी भनेको चाहिँ यसरी आउने हो क्या। सो हाउ वी क्यान अलाइन द क्रिएटिभिटी युजिङ द आइसिटी इन पेडागोजी भन्ने कुरा चाहिँ भयो है। सो यो भयो। अब अर्को कुरा चाहिँ यहाँहरूले अलिकति थ्योरिटिकल है, अब त्यो टुलहरू मात्र चलाउन जानेर पनि भएन क्या। चाहिँ हामीले कसरी यसलाई प्रयोग गर्ने कि हामी इन्फ्युजनमा जाँदाखेरि चाहिँ हामीले कसरी यसलाई चाहिँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ है। जस्तै एउटा टिप्याक फ्रेमवर्क भन्ने चाहिँ यहाँले अध्ययन गर्नुलाई आज मैले यहाँ एक्सप्लेन गरिनँ हजुरहरूलाई। अर्को स्यामर मोडल भन्ने छ। सो यसबाट चाहिँ सो हाउ वी क्यान अलाइन आइसिटी इन एजुकेसन भन्ने कुरा चाहिँ अब हामी सबै एजुकेसन को डोमेनमा हामी भएको हुनाले चाहिँ यहाँहरूलाई मैले जस्ट अनुरोध गरेँ यो एउटा टिप्याक फ्रेमवर्क र स्यामर मोडल चाहिँ यहाँहरूले हेर्नु होला। सो त्यो भयो भने हजुरहरू त्यो इन्फ्युजिङको स्टेजमा चाहिँ हजुरहरूले कसरी त्यो लेभलमा चाहिँ आइसिटीको प्रयोग कसरी गर्ने भन्ने मोडलहरूको अध्ययन गर्नुपर्ने चाहिँ थाहा हुन्छ। ओके, फाइनली अब म अलिकति लास्टमा आएँ। लर्निङको डेमोन्स्ट्रेसन चाहिँ कसरी गरौँ है। जस्तै यहाँहरूले एसेसमेन्ट दिनुहुन्छ होइन। सो जस्तै हामीले नर्मली हाम्रो क्लासरुम सेटअपमा चाहिँ के छ त भन्दाखेरि हामीले जस्ट कपीमा चाहिँ क्वेसन एन्सर दिन्छौँ अथवा हाम्रो जुन बुक हामीले जुन प्रयोग गरेका हुन्छौँ त्यो बुकबाट होइन, त्यो बुकमा चाहिँ जे एक्सर्साइज छ त्यही गर्छौँ, सक्यो त्यो च्याप्टर है। भने अनलाइन मिडियममा चाहिँ हामीले के गर्न सक्छौँ त, जस्ट मैले आइडिया मात्रै हजुरहरूलाई एक्सप्लोर गरेको है। जस्तै यो मैले चाहिँ यो म्याकटिग र विगिन्स यो अन्डरस्ट्यान्डिङ बाई डिजाइन भन्ने एउटा बुक लेख्नु भएको छ उहाँहरूले। यो चाहिँ ब्याकवर्ड डिजाइन हो यो करिकुलम डेभलप गर्ने बेलामा। सो पहिला चाहिँ हामीले आउटपुट सोध्छौँ अनि त्यस पछाडि त्यसको एसेसमेन्ट र त्यस पछाडि चाहिँ हामी लर्निङ कन्टेन्टहरू डेभलप गर्छौँ त्यसमा। त्यतातिर अहिले हामी गएनौँ। सो अन्डरस्ट्यान्डिङ इज रिभिल्ड वेन द स्टुडेन्ट मेक सेन्स अफ एन्ड ट्रान्सफर द लर्निङ थ्रु द अथेन्टिक पर्फर्मेन्स। सो दे हेभ टु सो, दे सुड बी एबल टु डेमोन्स्ट्रेट के है। र यहाँले असाइनमेन्ट दिनुहुन्छ एसेसमेन्टको लागि होइन अथवा अर्को पर्पजको लागि चाहिँ, अनि कपीमा मात्रै लिएर आउँदाखेरि चाहिँ अब हुन्छ नि त अब त्यसैको आधार एउटा अपर्च्युनिटी पनि हो। स्टुडेन्ट पनि केही सिक्ने नयाँ कुराहरू सिक्ने अपर्च्युनिटी पाइरहेछौँ, हामी एजुकेटरहरूले पनि नयाँ कुरा सिक्ने अपर्च्युनिटी पाइरहेको छौँ है। भन्दाखेरि चाहिँ होइन हाम्रो बच्चाहरू चाहिँ स्मार्ट छन्, उनीहरूलाई त यो आइसिटीका टुलहरू त फ्याटफुट चलाइहाल्छन् भन्ने कुरा हो, त्यो सही हो। तर उनीहरूलाई पनि यो लर्निङ पर्पजको लागि चाहिँ कसरी आइसिटी प्रयोग गर्ने भन्ने कुरा चाहिँ उनीहरूलाई पनि त्यो ज्ञान हुँदैन सर म्यामहरू। उनीहरूलाई त्यो एपहरू चलाउन, मोबाइल खोतल खातल गर्नको लागि होइन, केही ट्रबल सुटहरू गर्नको लागि ओके दे आर फाइन
हामी त अलिकति चाँडो पनि हुन्छ, तर हामीले नै बाटो देखाइदिनु पर्ने हुन्छ हाम्रो स्टुडेन्टहरूलाई पनि कि यो लर्निङ प्र्याक्टिसमा चाहिँ उनीहरूले कसरी चाहिँ कस्ता खालका टुलहरू प्रयोग गर्ने, कसरी प्रयोग गर्न सकिन्छ, उनीहरूले आफूले सिकेका कुराहरूको डेमोन्स्ट्रेसन कसरी गर्न सक्छन्, यस्ता थुप्रै एरियामा चाहिँ यहाँहरूले चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै एउटा आइडिया भनेको चाहिँ यहाँहरूले एउटा कुनै काम है सकेसम्म ग्रुप वर्कहरू दिनुहोस्। किन भन्दाखेरि चाहिँ यो अहिले कम्युनिटीसँग चाहिँ अथवा स्कुल चाहिँ उनीहरूले मिस गरिरहेको छन्। स्कुलमा एउटा जुन इन्भाइरोमेन्ट छ 40-50 जनाको अथवा 15-20 जनाको, त्यो अनि टिचर अगाडि कुरा गर्ने, त्यो सबै उनीहरूले मिस गरिरहेका हुन्छन् हैन। अनि त्यसमा अनलाइन त पढाउनुहुन्छ, त्यहाँ पनि के हो त भन्दाखेरि यहाँहरूले चाहिँ नर्मली वान वेमा मात्र पढाउनु भने बच्चाहरू एउटा रुममा त्यो रुममा अझ अरू कोही पनि हुँदैन, त्यो टेबलमा बसेर उसले सुनिरहेको हुन्छ, त्यो एकदमै आइसोलेटेड फर्ममा हुन्छ। सो यहाँहरूले जति बढी कोलाबोरेसनको ग्रुपहरू दिनुहुन्छ, बच्चाहरू त्यति नै त्यो स्कुलको जुन मिस भइरहेको जुन ग्याप हुन्छ त्यसलाई उसले मिनिमाइज गर्दै जान्छ। त्यसकारण यहाँहरूले पछि पनि असिन्क्रोनस मोडमा पनि यहाँहरूले के गर्नुहोस् त भन्दाखेरि ग्रुप वर्कहरू नै दिनुहोस्। त्यहाँ बढीभन्दा बढी चाहिँ उनीहरू डिस्कसन गरौँ पछि पनि क्या। यहाँले पढाउनु समयभन्दा बिहान बेलुका अरू बेलामा पनि बिदाका बेलामा पनि उनीहरूले चाहिँ अब माध्यम त त्यही हो आइसिटीकै, तर त्यहाँ पनि डिस्कस गऱ्यो भने उनीहरू साथीभाइसँग सँगै हुन्छन्, कन्ट्याक्टमा हुन्छन्, उनीहरू छलफल गर्छन् हैन। सो त्यसको आधारमा चाहिँ यहाँले डिफ्रेन्ट प्रोजेक्टहरू दिन सक्नुहुन्छ। जस्तै एउटा चाहिँ मैले भने डिजिटल बुक पब्लिसिङ है, यस्ता थुप्रै बुकहरू क्रिएट गर्ने एपहरू हुन्छन् जसबाट चाहिँ यहाँहरूले दिनुभएको, यहाँहरूले बुझाउनु भएको, यहाँहरूले पढाउनु भएको कुराहरू चाहिँ को एसेसमेन्ट चाहिँ यहाँले यसरी गर्न सक्नुहुन्छ। 4-5 जनालाई चाहिँ एउटा बुक डिजाइन गर्न दिने अथवा भिजुअल स्टोरी टेलिङ हुन सक्छन् हैन। हामीले सानोमा चाहिँ हामी सरी यो सुपर कमान्डो ध्रुव नागराज भन्ने चाहिँ हामी सानोमा चाहिँ त्यो कमिक्स हेर्थ्यौँ क्या हैन। अब त्यो कमिक्स नै बनाउने खालका चाहिँ एपहरू छन् यहाँनिर चाहिँ है, क्यारेक्टर वाइज हैन। हामीले त्यसरी त्यो बनाउने एपहरू छन्। त्यो एपहरू प्रयोग गरेर चाहिँ हामीले स्टोरी टेलिङबाट पनि बच्चाहरूले के सिके भन्ने कुरा चाहिँ त्यस्तो खालको प्रोजेक्टहरू दिन सक्नुहुन्छ। अडियोको माध्यमबाट पनि है, आज हामीसँग अलिकति टाइम भएन न, हजुरहरूलाई चाहिँ म 2-3 वटा इक्जाम्पल पनि दिन सक्थेँ कसरी चाहिँ प्रेजेन्ट गर्न सकिन्छ अडियोको माध्यमबाट आफ्नो लर्निङ भन्ने कुरा चाहिँ हैन। सो त्यो पनि एउटा आइडिया हुनसक्छ। अथवा अर्को चाहिँ ग्राफिक्सको माध्यमबाट नै है, जस्तै हामीले पोस्टर प्रेजेन्टेसन भनेर चाहिँ ठुल्ठुलो कन्फरेन्समा पनि हामी संसारभरि चाहिँ हामी जान्छौँ त्यही एउटा पोस्टर प्रेजेन्टेसनको लागि भने उसले त्यही कुरा चाहिँ अनलाइनबाट पनि गर्न सक्ला कि हैन। सो आफ्नो लर्निङ देखाउने त हो नि, खालि त्यो कपीमा लेख्ने फोटो खिचेरै पठाउनुपर्छ भने त्यो भनेको त खालि सब्स्टिट्युसन मात्र भयो क्या सर म्यामहरू। हामीले नर्मली त त्यसै गरिरहेछौँ। अहिले पनि हामी इक्जाम लिने भन्छौँ, अनि इक्जाम चाहिँ कसरी बुझाउने त भन्दाखेरि क्वेसन दिन्छौँ पहिलेकै प्याटर्नमा, अनि त्यो क्वेसन पहिले प्याटर्न दिएपछि उनीहरूले त्यो क्वेसन लेख्छन्, कपीमा लेख्छन्, फोटो खिच्छन् अनि फोटो खिचेर पठाउँछन्। सो त्यसमा आइसिटीको प्रयोग त भयो, तर त्यसले खासै नौलो कुरा त के दियो र त? पहिला हामीले जे कुरा गरेका छौँ त्यसरी नै भयो। यहाँ टिचरलाई कपी चेक गर्न कम त गाह्रो हुन्छ, त्यो हरेकको फोटोहरू यताउता तलमाथि मिलाउँदा हैरान हुन्छ सर म्यामहरू हैन। सो त्यो भयो भने हामीले अल्टरनेट चाहिँ कसरी खोज्ने त? उनीहरूको खास हाम्रो अब्जेक्टिभ भनेको उनीहरूको अन्डरस्ट्यान्डिङको लेभल के रहेछ त्यो जाँच्ने हो नि त हैन। सो भने चाहिँ हामी किन चाहिँ अरू ठाउँमा नजाने त? ब्लगिङ हुनसक्छ अर्को हैन। तर यी सबैको कुराको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि सबभन्दा पहिला हामी एजुकेटरहरूले चाहिँ यी कुराहरूको बारेमा चाहिँ जानकारी चाहिँ लिनु पर्यो हैन। जस्तै डिजिटल बुक नै कसरी पब्लिस हुन्छ, हजुरहरू अब त्यतातिर जानु पर्यो क्या। एक लेभलको यहाँहरूलाई त आइसिटी टुलहरू प्रयोग गर्न त आइसक्यो हैन। भनेपछि अब थप चाहिँ के गर्नु पर्यो त? पहिला त हामी यस्तो साइटतिर एक्सप्लोर गर्नु पर्यो, आफूले टेस्ट गर्नु पर्यो, अनि बच्चाहरूलाई चाहिँ ल तिमीहरूको प्रोजेक्ट चाहिँ यो है साइन्सको एउटा कुरा पढाउनु भयो, र त्यसको डेमोन्स्ट्रेसन चाहिँ तिमीले एउटा भिडियो बनाएर देखाउनु पर्यो, अथवा ग्राफिक्स एप्लिकेसन कुनै युज गरेर त्यहाँ डिजाइन गरेर देखाऊ हैन। त्यसरी हुन सक्ला। ब्लगिङमा हैन उनीहरूको आर्टिकलहरू लेख्न सक्छन् है। कोलाबोरेटिभ प्रेजेन्टेसन हुन सक्छ, जस्तै अघि मैले ज्यामबोर्ड भनेर देखाएँ, गुगल स्लाइड हुन सक्ला है। त्यहाँ एउटा ग्रुपलाई चाहिँ काम दिन सक्नुहुन्छ है, अथवा गुगल डक्स प्रयोग गर्न सक्नुहुन्छ कोलाबोरेटिभ राइटिङको लागि है। एउटा ग्रुपलाई अथवा एउटा विद्यार्थीलाई यसैमा काम गरेर चाहिँ उनीहरूले आफ्नो लर्निङलाई देखाउन सक्छन्। अथवा भिडियोहरू, मैले अघि नै भनेको भिडियोहरू बनाएर पनि हैन स्क्रिन चाहिँ लाइभ रेकर्ड गरेर चाहिँ उनीहरूले गर्न सक्छन्। ओके, मैले अर्को एउटा भने, यो चाहिँ सायद मेरो फर्स्ट स्लाइड होला, यो मैले अहिलेसम्मको प्रेजेन्टेसनहरू मैले जति गरेँ त्यसमा यहाँहरूलाई जस्ट दिस इज माई फर्स्ट टाइम आई एम इन्ट्रोड्युसिङ दिस वान है मेरो तर्फबाट। हजुरहरूले अरू ट्रेनिङ प्रोग्रामहरू पनि सक्नु भएको लागि ग्रिन स्क्रिन टेक्नोलोजी भन्ने यो चाहिँ क्रिएटिभिटीको लागि चाहिँ संसारभरि चाहिँ यो प्र्याक्टिसेसहरू भइरहेको छ सर म्यामहरू है। अब यसको लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि हामीले के गर्न सक्छौँ त? मैले यहाँ लिङ्कहरू दिएको छु। मैले हाम्रो एसटिएफटीको जुन हाम्रो अर्गनाइजर सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, उहाँहरूलाई म यो स्लाइड पनि म पठाइदिन्छु हजुरहरूलाई यदि चाहिन्छ भने। यो यसमा चाहिँ यो हेर्नु चाहिँ यो स्लाइडमा चाहिँ यो के हो त ग्रिन स्क्रिन टेक्नोलोजी भनेको, यो युट्युबमा गएर भिडियो हेर्न सक्नुहुन्छ। यहाँ केही आर्टिकलहरू छन् कसरी हामीले चाहिँ ग्रिन स्क्रिन टेक्नोलोजीलाई चाहिँ हामीले हाम्रो पेडागोजीमा चाहिँ हामीले इन्टिग्रेट गर्न सक्छौँ र कसरी यसले चाहिँ क्रिएटिभिटी चाहिँ बढाउँछ है। जस्तै मैले एउटा एप पनि यो क्रोमाभिड भन्ने
एउटा एप पनि छ, यो एन्ड्रोइड र हाम्रो अर्को एप स्टोरमा पनि उपलब्ध छ र यो पनि यहाँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र यसको मेन खास काम चाहिँ के हो भन्दाखेरि एउटा ग्रिन ब्याकग्राउन्डमा है, ग्रिन ब्याकग्राउन्ड चाहिँ किन युज गरेर अरू ब्याकग्राउन्ड पनि यहाँहरूले युज गर्न सक्नुहुन्छ। अनि त्यो ग्रिन ब्याकग्राउन्ड चाहिँ एडिट गर्न सजिलो हुन्छ क्या है। अनि त्यहाँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ हामीले एउटा मुभी अथवा हाम्रो फोटोहरू खिच्छौँ र त्यसलाई चाहिँ हामीले के गर्छौँ त, हामीले भनेको स्टुडेन्टले है, स्टुडेन्ट चाहिँ त्यसलाई चाहिँ उसले के गर्छ त डिफ्रेन्ट कन्टेक्स्टमा चाहिँ उसले प्रयोग गर्छ क्या, बुझ्नु भएन। यो एउटा एडिटिङ पनि हो। जस्तै अब यहाँनिर के अरे एडिटिङ भन्दा पनि एउटा क्रिएटिभिटीको एउटा काम हो क्या है। जस्तै अब यहाँबाट चाहिँ उसले के गर्न सक्छ त भन्दाखेरि चाहिँ एउटा सानोतिनो मुभी नै क्रिएट गर्न सक्छ उसले एडिट गरेर चाहिँ। ठाउँ चाहिँ एकै ठाउँमा हुन्छ उसले, बुझ्नु भएन। एउटा कोठामा पर्दामा चाहिँ पछाडि ब्याकग्राउन्डमा चाहिँ एउटा हरियो ग्रिन भनेको चाहिँ त्यही नै हो, एउटा हरियो कपडा चाहिँ राख्नु पर्यो। त्यस पछाडि उसले फोटो खिच्छ, मुभी खिच्छ, अनि उसले त्यसलाई डिफ्रेन्ट कन्टेक्स्टमा प्रयोग गरेर चाहिँ उसले एउटा मुभी बनाउन सक्छ। डिजिटल स्टोरी टेलिङको कुराहरू भयो, एङ्करिङ गर्न सक्छ होइन। कुनै एउटा समुद्रको जस्ट भनौँ न ब्याकग्राउन्ड राखेर चाहिँ उसले त्यहाँ भएको केही लाइभ कुराहरूको चाहिँ उसले चाहिँ रिपोर्टिङ गर्न सक्छ होइन। सो देयर आर लट अफ वेज के यसबाट गर्न मिल्ने चाहिँ होइन। सो यही कुरालाई चाहिँ हामीले कसरी चाहिँ क्रिएटिभिटी चाहिँ आउन सक्छ त आइसिटीको टुलबाट भन्दाखेरि चाहिँ यो पनि एउटा एकदम राम्रो इक्जाम्पल हुनसक्छ। मैले एकदमै थोरै भने सरनामहरू, यहाँ मैले प्र्याक्टिकल देखाउन पाइनँ। यो यहाँहरूले चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ है। ओके, मैले यसलाई आज उ गरेँ, अहिले मैले स्किप गरेँ यो एउटा एक्टिभिटिजलाई चाहिँ। अब हजुरहरू यसले थुप्रै टुलहरू हामी प्रयोग गर्न सक्छौँ। प्रोडक्टिभिटी टुल भन्ने हुन्छ जसबाट चाहिँ केही नयाँ कुराहरू प्रड्युस गर्छन् आइदर टिचर अथवा स्टुडेन्टले होइन। त्यसै गरी इन्टरेक्टिभिटी बढाउनको लागि पनि हामीसँग थुप्रै टुलहरू हुन सक्छन् है। अनि त्यस्तै गरी हामीसँग अर्को कोलाबोरेटिभ टुलहरू हुन सक्छन्, कोलाबोरेसनमा काम गर्ने। जस्तै अघि मैले ज्यामबोर्डको एउटा इक्जाम्पल देखाएँ। स्टोरी टेलिङ टुलहरू हुन्छन् होइन। कथा कसरी भन्ने त हाम्रो स्टोरी टेलिङबाट नै हामीले चाहिँ हाम्रो लर्निङ डेमोन्स्ट्रेसन गर्न सक्छौँ हामी। युट्युब साउन्ड ट्र्यापहरू होला, गुगल स्लाइडहरू होला है। यतातिर हजुरहरूले एक्सप्लोर गर्नुपर्ने हुन्छ। क्रिटिकल थिङ्किङ टुल्स जस्तै माइन्ड म्यापिङ टुलहरू हामीले प्रयोग गर्न सक्छौँ त्यहाँनिर होइन। त्यस गरी इन्गेजमेन्ट, बच्चाहरूको अनलाइन यहाँहरूले रियल टाइममा पढाइरहँदाखेरि चाहिँ बच्चाहरूको इन्गेजमेन्ट कसरी गर्न सक्नुहुन्छ, त्यसरी कम्युनिकेसनको लागि, र त्यस गरी केही डिजिटल लाइब्रेरीहरू पनि होइन। सो यो एरियामा चाहिँ हजुरहरूले बिस्तारै एक्सप्लोर गर्नु होला। कति त यहाँहरूसँग चाहिँ अलरेडी युज टु पनि हुनुहुन्छ। यो मैले यहाँहरूलाई भने जस्तै मैले यसलाई चाहिँ अहिले आजलाई चाहिँ मैले यो स्किप गरेँ सर म्यामहरू, बरु यहाँहरूलाई यो स्लाइड चाहिँ म प्रोभाइड गर्छु। ओके, अब मैले यहाँहरूलाई भन्दाखेरि नि जस्तै अघि सगुन सरले चाहिँ गुगलको त्यो सर्टिफिकेसनको रोड म्यापहरू भन्नुभयो होइन। यहाँ थुप्रै अरूको पनि छन् सर म्यामहरू, हेर्नुहोस् है। जस्तै यहाँ गुगलको पनि छ, माइक्रोसफ्टको पनि छ, कमन सेन्स भन्ने छ त्यहाँनिर चाहिँ होइन। अनि त्यसरी माइन्ड क्राफ्टको छ, सिसको छ, पियर डेकको छ है। सो देयर आर लट अफ थिङ्स क्या टु लर्न है। र यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँले अनलाइन कोर्स फ्रीमा अभाइलेबल गरिदिएको हुन्छ। यहाँले गुगलको सर्टिफाइड ट्रेनर बन्नु पर्यो, एजुकेटर बन्नु पर्यो भने यहाँहरूको गुगलकै पनि प्रोग्राम छ त्यहाँनिर है। हामीले पनि रन गरिरहेछौँ एउटा, त्यसमा चाहिँ अब हामीले यस्ता खालका सेसनहरू पनि हामी रन गरिरहेको हुन्छौँ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने त्यहाँ चाहिँ सेल्फ बेस्ड हुन्छ क्या। त्यहाँ सिकाउने चाहिँ कसैले हुँदैन, त्यहाँ अलरेडी सामानहरू राखिदिएको हुन्छ, त्यसलाई हामीले एक्सेस गरेर पनि हामी प्रिपेयर गर्न सक्छौँ म्यामहरू। सो यो जान सक्नुहुन्छ क्या। यो भनेको इन्टरनेसनल सर्टिफिकेसन भयो। सो यसको मेन यसको फाइदा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हजुरहरू जस्तै अघि सगुन सरले चाहिँ एउटा मिटिङको कुरा गर्नुभयो। हामीले एसिया पेसिफिक रिजनमा एउटा मिटिङ कन्डक्ट गरे भने जस्तै हजुरहरू चाहिँ के हुन्छ त एउटा ग्लोबल कम्युनिटीको चाहिँ मेम्बर बन्नुहुनेछ र त्यहाँबाट चाहिँ हो क्या अपडेटहरू हुने चाहिँ होइन। जस्तै गुगलमा नयाँ टुल के आयो त, नयाँ के चाहिँ कुरा अपडेट भयो भन्ने कुरा चाहिँ त्यो अपडेट हुने बित्तिकै हाम्रो मेलमा आउँछ कि है। सो हामीले चाहिँ के गर्न सक्छौँ त, अनि हामीले कम्युनिटीमा चाहिँ हामीले चाहिँ त्यसलाई सेयर गर्न सक्छौँ। सो त्यो चाहिँ फर्स्ट भनौँ न त्यो कुराहरू चाहिँ फर्स्टमै थाहा पाउनुको लागि पनि अथवा नयाँ प्र्याक्टिसेसहरू संसारभरि के भएको छ त्यसको बारेमा पनि जानकारी लिनुको लागि चाहिँ यहाँहरू चाहिँ त्यो ग्लोबल कम्युनिटीको मेम्बर बन्न सक्नुहुन्छ त्यो इन्टरनेसनल सर्टिफिकेसन पछाडि। सो त्यस पछाडि हजुरहरूले चाहिँ यहाँ डिफ्रेन्ट हेर्नुहोस् त, सो डिफ्रेन्ट इस्युहरूमा चाहिँ यहाँहरूले ख्याल गर्नुपर्ने हुन्छ आइसिटीको प्रयोग गर्दा। अनलाइन रिपुटेसन भनेको के हो, डिजिटल सिटिजनसिप भनेको के हो, प्लेजियरिजम भनेको के हो, कपिराइट, फेयर युजेस पोलिसी, कम्प्लायन्स, ओइआर ओपन एजुकेसनल रिसोर्सेस भनेर भन्छ हामी, इन्टेलेक्चुअल प्रपर्टी, डिजिटल फुटप्रिन्ट, डिजिटल वेलबिङ, डिजिटल पोर्टफोलियो होइन। अब यति कुरा मात्रै गर्नलाई त हामी अब छलफलै गर्ने भने त 2 घन्टा 3 घन्टा जति लाग्छ होइन। तर मैले जस्ट हजुरहरूलाई चाहिँ यो एक्सप्लोर मात्रै गराइदिएको हो। हामी एउटा मिनिङफुल इन्टिग्रेसनको लागि चाहिँ यी कुराहरू हामीले मात्र होइन हाम्रा बच्चाहरूले पनि थाहा पाउनु पर्ने हुन्छ भन्नु खोजेको हो। र लास्टमा चाहिँ यहाँहरूलाई एउटा अर्को एउटा टिप्स मैले दिँदैछु आज।
जस्तै यो एसेसमेन्ट फर लर्निङ है, त्यो एसेसमेन्ट पनि 2-3 प्रकारको हुन्छ। हामी एसेसमेन्ट फर लर्निङ, एसेसमेन्ट अफ लर्निङ, एसेसमेन्ट एज लर्निङ भनेर भन्छौँ हामी हैन। अब त्यो लर्निङको लागि भनेर चाहिँ जस्तै यहाँहरूलाई एउटा स्ट्राटेजी के है, जस्तै के गर्न सकिन्छ, त्यो एक्जिट टिकट भनेको के हो त, यहाँहरूले ट्रेनिङहरू चलाउन सक्नुहुन्छ अथवा क्लासहरू रन गरिरहनु भएको हुन्छ हैन। त्यो बेलामा चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि लास्ट 2-3 मिनट के है, त्यो बच्चाहरूलाई कसरी एटेन्टिभ गराउने त हैन, बच्चाहरूको इन्गेजमेन्ट चाहिँ तपाईँहरूको क्लासमा आइरहनुको लागि चाहिँ यो एउटा स्ट्राटेजी चाहिँ हजुरहरूको हुनसक्छ। यसले के गर्छ त, यो एक्जिट टिकटले के गर्छ त भन्दाखेरि चाहिँ यो सिम्पल, एकदम सिम्पल कुरा हो। यहाँहरूले 40 मिनट पढाउनुहुन्छ, 40 मिनटमा लास्ट 2-3 मिनट चाहिँ यहाँहरूले एउटा प्रश्न सोध्नुहुनेछ, आइदर गुगल फर्म अथवा कुनै प्लेटफर्म प्रयोग गरेर। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ मैले एक्जिट टिकटको एउटा डिजाइन गरेको छु, गिभ अ समरी अफ टुडेज लेसन युजिङ ओन्ली 1 सेन्टेन्स। आजको लेसनमा चाहिँ के भयो त, तिम्रो बुझाइ, तिम्रो लर्निङ चाहिँ एउटा सेन्टेन्समा लेख त, अथवा 3 फ्याक्ट्स आई लर्न टुडे आर, के भयो त, 3टा कुरा के बुझियो त आजको मेरो क्लासबाट हैन, अथवा नेम वान इम्पोर्टेन्ट थिङ यु लर्न द क्लास टुडे है। सो यो यस्तो खालको चाहिँ एउटा सिस्टम राखिदिनु भयो भने बच्चाहरू को एटेन्टिभ भए के भए अथवा उनीहरूको लर्निङ चाहिँ कस्तो अवस्थामा रहेछ, अनि त्यो लर्निङको अवस्था त्यति राम्रो छैन भने यहाँले सुधार गर्नको लागि तुरुन्तै आफ्नो स्ट्राटेजीलाई चेन्ज पनि गर्न सक्नुहुन्छ हैन। सो यसले चाहिँ हामीलाई थुप्रै किसिमले चाहिँ टिचर र स्टुडेन्टलाई चाहिँ यसले सपोर्ट गरिरहेको हुन्छ सर म्यामहरु। जस्तै यहाँनिर हेर्नुहोस् त, डकुमेन्ट स्टुडेन्ट लर्निङ है, स्टुडेन्टको बुझाइ के र त्यसको डकुमेन्ट चाहिँ हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ क्या, एउटा डाटा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अनि चेक फर अन्डरस्ट्यान्डिङ, विद्यार्थीहरूको अन्डरस्ट्यान्डिङ लेभल के छ त्यो थाहा हुन्छ र यसले चाहिँ हजुरहरूले कस्तो पढाइरहनु भएको छ, बुझिरहेछन् कि छैनन् भन्ने कुरा पनि फिडब्याक चाहिँ थाहा हुन्छ। यो 2-3 मिनट एभ्री डे पनि नगर्नुहोस् न, 2-3 दिनमा एकचोटि गर्नुहोस्, त्यो पनि हुन सक्ला हैन। अनि त्यो इन्क्रिज द स्टुडेन्ट पार्टिसिपेन्ट है, उनीहरू प्यासिभ बस्दैनन् क्या। लास्टमा ओहो त्यो एक्जिट टिकटमा मैले अप्लाई गर्नुपर्ने हुन्छ, एप्लाई के अरे त्यहाँ पार्टिसिपेट हुनुपर्छ, नत्र त टिचर यो त काउन्ट हुन्छ, टिचरले त यसको यो एक्जिट टिकटमा चाहिँ मैले त्यहाँनिर इनपुट गरेँ भने मार्क्स आउँछ। त्यो किसिमले अलिकति मोटिभेट पनि गर्न सक्नुहुन्छ हैन, र त्यसबाट चाहिँ बच्चाहरू आउने भए। र अर्को कुरा चाहिँ होल यहाँहरूको चाहिँ यो जुन क्लास रन गर्ने त्यसको रिफ्लेक्सन पनि यहाँले प्राप्त गर्न सक्नुहुन्छ, के राम्रो भयो के राम्रो भएन, मैले कसरी सुधार गर्ने भन्ने कुरा चाहिँ आफ्नै एउटा रिफ्लेक्टिभ पेडागोजी भनेर भन्छौँ, त्यसलाई पनि यसले चाहिँ सपोर्ट गर्छ सर म्यामहरू हैन। जस्तो फर इक्जाम्पल है, मैले एउटा चाहिँ यहाँहरूलाई इक्जाम्पलको लागि चाहिँ एउटा हेल्दी माइन्ड भन्ने च्याप्टर बनाएँ, त्यसको चाहिँ एउटा गुगल फर्ममा चाहिँ मैले क्वेसन बनाएँ। सो वाट वाज द मोस्ट इम्पोर्टेन्ट थिङ यु लर्न टुडे एन्ड वाट इम्पोर्टेन्ट क्वेसन रिमेन्स अनएन्सर्ड। अब उसको एन्सर उसले दिनु पर्यो। सो दिस इज द एक्जिट टिकट। अनि उसले यसको एन्सर दिइसकेपछि मात्र अनि ऊ चाहिँ त्यो क्लासबाट बाहिर जाने भयो, किन त त्यहाँ उसको नाम पनि हुन्छ, उसको एन्सर पनि हुन्छ, र जसले यहाँ नाम अथवा यो गर्दैन उसको चाहिँ एटेन्डेन्स भएन भनिदिन सक्नुहुन्छ हैन। सो यो यस्तो खालको एक्टिभिटीले पनि उसले अलिकति ध्यान दिएर सुन्न सक्छ कि भन्ने कुरा चाहिँ यो हो। यो चाहिँ अलिकति इन्टरनेसनल प्र्याक्टिसेस नै हो। यहाँनिर चाहिँ अरू केही प्रश्नहरू यस्तो पनि हुन सक्छन्। इफ यु ह्याड टु एक्सप्लेन टुडेज लेसन टु एन एब्सेन्ट क्लासमेट व्हाट वुड यु से हैन। कोही साथीले एब्सेन्ट छन्, उसलाई आजको क्लासमा के भयो भन्ने कुरा बताउनु पर्यो भने तिम्रो एन्सर के हुनेछ हैन, उसले अलिकति समरी जस्तो लेख्नु पर्यो। अब यो चाहिँ क्लास वाइज चाहिँ क्वेसनहरू फरक हुन सक्छन् यहाँनिर चाहिँ हैन। जस्तै वाट इज द मोस्टेस्ट पोइन्ट, मोस्ट कन्फ्युजिङ अर अनक्लियर इन दिस कन्सेप्ट अर रिडिङ असाइनमेन्ट के हुन सक्छ त है। सो त्यसरी पनि हामी गर्न सक्छौँ। र टेक अ ब्रेक अन ब्लक, सधैँ हामीले चाहिँ 7 दिन पढाउने 7 दिन चाहिँ ग्याजेटमै बस्ने भन्दा पनि यहाँहरूले के गर्नु पर्यो त भन्दा एक दिन चाहिँ ब्रेक हुनसक्छ, अथवा धेरै जसो चाहिँ यहाँहरूको अफलाइन हैन, अफलाइनमा पनि यहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त केही कामहरू दिन सक्नुहुनेछ। र मैले लास्टमा चाहिँ यही एक्जिट टिकटकै रूपमा चाहिँ मैले एउटा सानो एक्टिभिटिज गरेर आजको म सेसन पनि बन्द गर्दैछु सर म्यामहरू। र त्यसको लागि चाहिँ यो किसिमको ट्रान्सफर्मेसनको लागि चाहिँ हाम्रा बालबालिकाहरू जुन निलो अक्षरमा छन्, हामी प्यारेन्ट्सहरू हरियोमा छौँ, र हामी एजुकेटरहरू हैन, हामी सबैजना चाहिँ अल द स्टेक होल्डर चाहिँ हामी के हुनुपर्छ, रेडी हुनु पर्यो। यो सबै हामीले चाहिँ कम्बाइन्डली चाहिँ हामी गर्नुपर्ने हुन्छ भन्ने चाहिँ मेरो धारणा हो सर म्यामहरू। सो यति भन्दै मैले मेरो प्रेजेन्टेसन चाहिँ सकेँ। तर लास्टमा चाहिँ यहाँहरूलाई एउटा सानो एउटा चाहिँ एक्टिभिटिज म यहाँहरूलाई गराउँछु। सक्नुहोस् है त, 2 मिनटमा हाम्रो सकिन्छ। अनि त्यस पछाडि हामी क्वेसन एन्सर सेसनमा जाउँला, हामीसँग टाइम रह्यो भने चाहिँ। जस्तै एउटा माइन्ड म्यापिङ टुल भनेर मैले अघि भनेको थिएँ क्रिटिकल थिङ्किङको लागि, हेर्नुहोस् है माइन्ड म्यापिङ टुल भनेर भनेको थिएँ क्रिटिकल थिङ्किङको लागि। सो त्यो एउटा चाहिँ इक्जाम्पल क्या मैले कस्तो हुनसक्छ त है। जस्तै यहाँहरूले चाहिँ यस्ता माइन्ड म्यापिङ टुलहरू चाहिँ यहाँहरूको थुप्रै हुन सक्ला हैन। जस्तै मैले यहाँनिर चाहिँ एउटा डायग्राम क्रिएट गरेँ। ओके मैले यहाँ लेख्छु जस्तै टुडेज लर्निङ भनेर। हजुरहरूले आज हाम्रो जिजी काठमाडौँको सेसनबाट चाहिँ के लर्निङ भयो त है। मैले सिम्पली यसलाई सेयर गर्छु।
ठिक छ, यसलाई मैले कपी गरेँ यो लिङ्कलाई है। यस राइटेबल भयो है। अब मैले के गर्छु त यो च्याटमा फेरि पनि मैले यो लिङ्कलाई मैले चाहिँ पठाउँछु, हेर्नुहोस् त। यसमा क्लिक गर्नुहोस् त सर म्यामहरू। हजुरहरू अब यो ठाउँमा आउनुहुन्छ र त्यस पछाडि के गर्नुहुन्छ त भन्दाखेरि यो माउस यहाँनिर लानुहोस् र प्लसमा क्लिक गर्नुहोस् है। अनि त्यस पछाडि आजको हजुरको एउटा पोइन्टमा मात्र लेख्नुहोस् कि आजको लर्निङ चाहिँ के भयो त, जस्ट यो प्लसमा लेख्नुहोस् सर म्यामहरू है। यो प्लसमा लेखेपछि यस्तो खालको आउँछ। अनि आजको लर्निङ के भयो त है, जस्तै मैले चाहिँ लेखेँ सपोज 4 C's है, हेर्नुहोस् त। अब त्यस गरी अर्को सर म्यामहरूले यहाँनिर यसरी प्लस गरेर यहाँ थिच्नुहोस् है। त्यसपछि अनि अब यहाँ कोही सर म्यामहरू आइसक्नु भयो। अब क्लिक टु एडिटमा क्लिक गर्नुहोस् सर म्यामहरू को आउनु भएको छ र यु क्यान राइट हियर योर लर्निङ हैन। सो यो पनि एउटा के हो त कोलाबोरेटिभ इफोर्ट हो। ब्रेन स्ट्रमिङको लागि यो टुल हामी प्रयोग गर्न सक्छौँ, आइडियाहरू जेनेरेट गर्नको लागि हामी यो टुल प्रयोग गर्न सक्छौँ हैन। इभन मैले अहिले भने नि एक्जिट टिकटको रूपमा पनि मैले यो प्रयोग गर्न सकेँ। अनि सो देयर आर लट अफ वेज क्या हामीले सिक्ने चाहिँ। मैले अरू सर म्यामहरूलाई पनि मैले अनुरोध गरेँ, आउँदै हुनुहुन्छ होला सायद। यो च्याटमा मैले जुन लिङ्क पठाएको छु त्यसमा क्लिक गर्नु होला। केही समस्या भइरहेछ सर म्यामहरूलाई यसमा आउन? एकजना सर त आइसक्नु भएको छ। हजुरले एक्चुअली फेरि त्यसलाई लिङ्कलाई ड्रप गर्नु पर्यो सर। आई थिंक इट विल बेटर इफ यु ड्रप योर लिङ्क अगेन। हस् हस्, मैले एकैछिन पाउँछु। ओहो आइम सरी मैले त्यहाँ ल एकचोटि जानुहोस् त, मैले दिएँ त्यहाँ। यस प्राइभेट भएछ। यस ओके। अब यस अब आउनुभयो होइन। जस्तै अब यहाँ क्लिक टु एडिटमा जानुहोस् र अनि जस्तै अब हजुरहरूले चाहिँ यहाँ आफ्नो लर्निङ चाहिँ राखिदिन सक्नुहुन्छ है। यो एकदम रमाइलो टुल छ यो है। अब अहिलेलाई त अब यो अलिकति हामी धेरै पनि छौँ होइन। अब यहाँ यसरी चाहिँ राख्दै जाने भने चाहिँ यहाँ थुप्रै आउँछन् के है। यस थ्याङ्क यू सर म्यामहरू। हजुरहरू ट्राई गरिरहनु भएको छ, ठिक छ। यो मैले हुन्छ सुशील सर, धेरै धेरै धन्यवाद। थ्याङ्क यू एभ्रिवान। हस् मैले यतिमै एन्ड गरेँ। ओके ओके। आजको निकै एकदमै प्रभावकारी र युजफुल टुल्सहरूको बारेमा हाम्रो सुशील उप्रेती सर लगायत सगुन ढुङ्गाना सरले हामीलाई त्यसको बारेमा सिकाइ गरिसक्नु भएको छ। पक्कै पनि सम्पूर्ण सहभागी सर म्यामहरूले त्यसबाट भरपुर नलेज प्राप्त गर्नुभयो होला। त्यसलाई चाहिँ आफ्नो पक्कै पनि कक्षा कोठाहरूमा प्रयोग गर्न सक्ने सक्षम हुनुभयो होला। पक्कै पनि आजको थोरै समयमा त्यो सबै कुराहरू जानिन्छ भन्ने त छैन, तर त्यसलाई प्र्याक्टिसमा ल्याउँदै जानुभयो भने पक्कै पनि त्यो तपाईँहरूको युज गर्न सक्ने एउटा टुल्सको रूपमा चाहिँ विकसित हुने नै छ। सरहरूले हामीलाई भरपुर आइडियाहरू दिनुभएको छ, तरिकाहरू सिकाइदिनु भएको छ। त्यसबाट हामीले सिक्ने जिम्मेवारी भने हाम्रो नै हुन्छ। हामी एकदमै कार्यक्रमको अन्त्यमा आएका छौँ। हाम्रो 7:30मा सकिने कार्यक्रम हो। त्यसैले म एकपटक पुनः हाम्रो आजको प्रशिक्षकद्वय सुशील उप्रेती सर र सगुन ढुङ्गाना सरलाई मुरी धन्यवाद दिँदै आज हामी यो कार्यक्रमलाई अन्त्यतिर लैजान चाहिरहेका छौँ। हजुर हजुर अहिले एकैछिन है सुशील सर, हजुरलाई एउटा रिक्वेस्ट के गर्न लाग्यो भने हजुरले त्यो स्लाइड के छ यदि सेयर गर्न मिल्छ भने त्यहाँ च्याट बक्समा हालिदिनु हुन मैले अनुरोध गरेँ है सुशील सरलाई। हुन्छ विकास सर, हुन्छ अगाडि बढ्नु। हस् धेरै धन्यवाद सर। यो क्रममा हाम्रो आजको प्रमुख अतिथि आदरणीय शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सर हाम्रो यो समय अवधिभर तालिम अवधिभर रहेर हाम्रा तालिमका कुराहरू सँगसँगै हामी सँगसँगै बसेर हेर्नुभयो। पक्कै पनि उहाँले यो तालिम सेसनबाट केही अनुभव केही चाहिँ हामीलाई फिडब्याक दिन हुनेछ। म त्यसको लागि पुनः पनि हाम्रो आजको प्रमुख अतिथिलाई छोटो समयमा 2 मिनेटमा आफ्नो एउटा अनुभव सुनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद र नमस्कार। म एकदमै मजा केमा लाग्यो भनेदेखि झन्डै 700 मान्छेहरू चाहिँ त्यसमा यो प्रक्रियामा लाग्नु हो। यसरी स्वतस्फूर्त लाग्नुभएको साथीहरूको निम्ति एकदमै आभार व्यक्त गरेँ। पहिले त्यसको निम्ति ग्रेट भने। दोस्रो कुरो कानी हाइली सोफिस्टिकेटेड स्किलहरू पनि हजुरहरूले यसरी मजासँग सिक्नुभयो।
कतिजनाले राम्रोसँग गर्नुभयो, कतिजनाले सिक्दै रहनुभयो, कमसेकम तपाईँ तान्दै जानुभयो। यसको निम्ति म सिकाउने साथीहरू 2-4 जना र त्यसपछि अरू सिक्ने साथीहरूप्रति आभार व्यक्त गरेँ। तेस्रो चाहिँ नि मैले यो भोकेसनल र अकुपेसनल, अघि मैले यहाँहरूसँग भनेको छु प्रोफेसनल, भोकेसनल र अकुपेसनल शिक्षकहरू हामीसँग छौँ। त्यसो भइसकेपछि यो हजुरहरू प्रोफेसनल शिक्षक मध्येको हो भनेर भने मैले बुझ्छु। अकुपेसनल र भोकेसनल शिक्षकहरूको अहिले पनि पीडा छ, त्यसलाई कसरी तान्ने भन्ने किसिमको कुराकानीमा अलिकति चिन्तन गरौँ भन्ने मैले चाहिँ सोचेँ। त्यो भनेको के हो भनेर भन्दाखेरि उहाँहरूलाई अफलाइन मात्रै बन्दोबस्त छ, वा स्ट्यान्ड एलोन कम्प्युटर मात्रै छ, अथवा उहाँको मोबाइल मात्रै छ, अथवा उहाँको चाहिँ फेसबुक मात्रै चलाउने आइडिया छ। त्यसो भए त्यस्तो मान्छेको निम्ति हामीले के गर्ने भन्ने किसिमको कुराकानी गर्न सक्यौँ भने त्यसले के गर्ने रहेछ भने हामीले भोलिको दिनमा प्रविधिलाई सँगै लिएर जाने शिक्षकको जमात बनाउँछौँ। मलाई लाग्छ यो जमात बनाउनको निम्ति यहाँहरूले चाहिँ काम गर्नुहुन्छ भनेर भन्ने मैले देख्छु। र केही अन्तमा मैले चाहिँ के देख्छु भने पालिकासँग म बारम्बार के भनिरहेको छु भनेर भन्दाखेरि तपाईँको काम भनेर भनेको सेन्टरहरू क्रिएट गरिदिनुहोस्। त्यो भनेको के हो भनेर भन्दाखेरि कहीँ रेडियो मात्रै राखिदिनुहोस्, कहीँ टेलिभिजन मात्रै राखिदिनुहोस्, कहीँ टेलिफोन मात्रै राखिदिनुहोस्, कहीँ अनलाइन सुविधा हालिदिनुहोस्, कहीँ वाइफाईको के किसिमको बन्दोबस्त होला त्यो हालिदिनुहोस्, कहीँ कम्प्युटर नै राखिदिनुहोस्। के गर्न सक्नुहुन्छ गर्नुहोस्, ब्याट्री अपरेटरदेखि के गर्नुहोस् भनेर भनिरहेको छु। मेरो हिसाबमा यो प्रविधिमा जो साथीहरू लाग्नु भएको छ, हाम्रो शिक्षक साथीहरू सबै साथीहरूलाई चाहिँ के भनौँ भनेर भन्दै म अब लक्ष्मणजीसँग पनि कुराकानी गरौँला, लक्ष्मण शर्मासँग, बाबुराम थापासँग, वा चाहिँ राजेन्द्र पौडेलसँग, उहाँहरूसँग कुराकानी गरौँला। मेरो हिसाबमा त्यो तरिका गर्ने मान्छेलाई रेडियोबाट रेडियो मार्फत नै तर प्रविधिमा जाने, जस्तो रेडियोमा जाने किसिमका प्रविधिको डिजाइन के हुन सक्ला, टेलिभिजनमा जाने डिजाइन के हुन सक्ला, टेलिफोनमा जाने डिजाइन के हुन सक्ला, मोबाइलमा फेसबुकमा आदि इत्यादिमा जान सक्ने डिजाइन के हुन सक्ला। यो किसिमको हिसाबबाट हाम्रो पुर्ख्यौली नलेज, विजडम, प्र्याक्टिस सबै कुरालाई जोड्दै आधुनिकतासम्म लाँदै र भोलिको दिनमा चाहिँ हामीले शिक्षक छैन, हाम्रो यो व्यवस्था भएन भन्ने सिल्ली कुरा बन्द गर्ने किसिमको ढङ्ग गरौँ। यो प्रयास अगाडिपट्टि बढाउनु भएको छ। यस निम्ति यहाँलाई हार्दिक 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 धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। हस्, धन्यवाद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। आजको हाम्रो यो ट्रेनिङ सेसनमा पुरा अवधि रहेर हामी सँगसँगै बसेर यी सबै कुराहरू आपसमा साटासाट गर्ने एउटा मौका अवसर यहाँहरूले हामीहरूलाई प्रदान गर्नुभएकोमा हामी असाध्यै भाग्यमानी सम्झेका छौँ। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै र आजको कार्यक्रमलाई यहीँ समापन गरिदिनु हुनको लागि म आजका कार्यक्रमको सभापति आदरणीय जीवन तिमिल सिन्हा सरलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक विकास ढकाल, उपत्यका समन्वय समिति संयोजक पनि अहिलेलाई बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद सञ्चालक, उपत्यका समन्वय समितिका संयोजक विकास सर। यस प्रविधि मैत्री शिक्षक समाज नेपाल मध्य प्रदेशको आयोजना तथा उपत्यका समन्वय समितिको सहकार्यमा आयोजित यस अनलाइन भर्चुअल आइसिटी तालिम तथा मोटिभेसनल कक्षाको आज तेस्रो दिन हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नुभएका शिक्षाविद तथा आचार्य डाक्टर विद्यानाथ कोइरालाज्यू, यहाँको मार्गदर्शन, यहाँको सल्लाह सुझाव सदैव हाम्रो लागि प्रेरणाको स्रोत बन्नेछ। प्रशिष बागमती प्रदेश तथा समग्र प्रशिष यहाँको सल्लाह सुझावलाई लिएर अगाडि बढ्नेछ। हामी कक्षा कोठामा विद्यार्थीमाझ तपाईँको सल्लाह सुझाव अनुसारै पुग्ने जमर्को गरिरहेका छौँ। बिस्तारै सिक्दैछौँ, सिकेका कुराहरूलाई व्यवहारमा क्रमशः उतार्दै यो हामीले उतारेका कुराहरूलाई कक्षा कोठामा पक्कै पनि लैजानेछौँ भन्ने उद्घोष यहाँसम्म राख्न चाहन्छु। त्यसै गरी आजका कार्यक्रमका विशिष्ट अतिथि तथा प्रशिक्षक द्वय सगुन ढुङ्गाना सर र सुशील उप्रेती सर, यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसले गुगल्सका बारेमा विभिन्न विषयवस्तुहरू कक्षा कोठामै गएर प्रयोग गर्न सक्ने वातावरण सिर्जना गर्नुभएको छ। यसको लागि प्रविधि मैत्री शिक्षक समाज नेपाल यहाँहरूप्रति ऋणी रहेको छ र आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस संस्थाका परिकल्पनाकार तथा श्रद्धेय अध्यक्ष भूपति बस्यालज्यूलाई सम्झन चाहन्छु, जसले यो महान कार्यको थालनी गर्नुभएको छ भन्दै यहाँ आजको कार्यक्रममा जोडिनुभएका झन्डै 750-800 को हाराहारी पुगेको
देखेको थिएँ। यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै भोलि यसै समयमा AID-बाट तालिम सञ्चालन हुने जानकारी गराउँदै र भर्खरै प्रविधि मैत्री शिक्षक समाज नेपाल सचिवालयले एउटा सूचना प्रकाशित गरेको छ। यहाँहरूले केन्द्रीय प्राविधिक समितिको आयोजनामा लिनुभएको तालिमको प्रमाणपत्र यहाँहरू सामु आइपुगेको छ। त्यो सचिवालयले प्रकाशित गरेको लिङ्कमा गएर यहाँहरूले तालिम लिन सक्नुहुन्छ। हामी विभिन्न यहाँहरूलाई तालिम लिनका लागि त्यो लिङ्कहरू सबैतिर उपलब्ध गराइदिने प्रतिबद्धता व्यक्त गर्दै आजको सेसन यहीँ समाप्त भएको निवेदन गर्दछु। हस्त धन्यवाद, नमस्कार। जय प्रविधि मैत्री शिक्षक समाज नेपाल। धन्यवाद सबैजनालाई। अब बन्द गर्ने त होला हैन लक्ष्मण सर, देव सर? हुन्छ सर, हुन्छ सर। अब उतापट्टि टाइम पनि बेला हुनु 7:31 भइसक्यो। हजुर हजुर। हुन्छ सबैजना सर म्यामहरुलाई धेरै धेरै धन्यवाद छ। आजको यो कार्यक्रम चाहिँ प्राविधिक ढंगले नै अन्त गरौँ हैन जीवन सर? लक्ष्मण सर त्यो सूचना एकचोटि फेरि भन्नु त सर, त्यो सचिवालयले गरेको भर्खरै। हजुर सर, त्यो सचिवालयले गरेको सूचना जानकारी गराइदिनु त सर। सर्टिफिकेसनको कुरा हैन सर? हजुर हजुर। त्यो सर्टिफिकेसनको लिंक पनि मैले त्यहाँ राखिदिएको छु। त्यहाँ सरहरूले जसले योभन्दा अगाडि ट्रेनिङ प्राप्त गर्नु भएको छ उहाँहरूले त्यो सर्टिफिकेट त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। र म सबै साथीहरू सरहरू मेम्बर जो हुनुहुन्छ उहाँहरूलाई पनि सदस्य बनिदिनु अनुरोध गर्दछु, किनभने आफ्नो लागि आफैले गर्ने हो। र विशेष गरी हामीले यो अहिलेको ट्रेनिङ पनि साथीहरूलाई एकजुट गराउने, एकगठ गराउने अभियानका साथ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र जो साथीहरूले चाहिँ केन्द्रीय तहबाट आयोजना गरिएको तालिम लिनु भएको छ र उहाँहरूले एटेन्डेन्स गर्नु भएको छ र हाम्रो सक्रिय सदस्य हुनुहुन्छ, उहाँहरूको सर्टिफिकेट त्यसमा छ। र त्यसमा कुनै टेक्निकल प्रब्लम छ भने हामी पछि बसेर सल्लाह गर्ने कुरा यहाँहरू समक्ष म व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते सर। ल सर म्यामहरुको मैले हेरेको थिएँ, म भनिदिन्छु, अलिकति प्रस्ताइदिन्छु है। त्यहाँ सुन्नु है, त्यो सर्टिफिकेट चाहिँ तपाईहरुले सोझै त्यहाँ कस्तो छ भने ड्राइभमा राखिदिनु भएको छ। 1 देखि 300 सम्म छ नि, त्यसमा A देखि D अल्फाबेटको नामको छ। तपाईको अल्फाबेट कतातिर छ डिक्सनरीमा हामीले जसरी अल्फाबेटिकल अर्डरमा हुन्छ त्यही रेसियोमा क्वार्टरको आधारमा छ। हजुरहरूले त्यो अनुसार खोज्नु पर्ने हुन्छ। अलिकति झन्झटिलो चाहिँ भएको छ, यहाँहरुको जीमेलमा छैन, ड्राइभबाट खोज्नु पर्ने हुनाले अलिकति त्यहाँ टाइम लगाएर हेर्नु होला आफ्नो नाम कतापट्टि छ जस्तो लाग्छ, के अल्फाबेटबाट छ त्यसरी खोज्नु हुन मैले आदरणीय अनुरोध गरे है सर। हजुर हजुर। त्यहाँ साथीहरूले चाहिँ सदस्य बन्ने प्रक्रिया पनि सोधिरहनु भएको छ, मैले त्यहाँ हाल्न हालेको छु। त्यसमा पनि 1 मिनेट बोलिदिउँ न सरले? ए हुन्छ। आदरणीय सर म्यामहरु जो सदस्य बन्न चाहनुहुन्छ यहाँहरूले चाहिँ STFT को केन्द्रीय खातामा नि हजुरहरूले रकम जम्मा गर्न सक्नुहुन्छ। त्यस्तै भ्यालीबाट बासु तिमल सिन्हा, लक्ष्मण श्रेष्ठ सर, विकास ढकाल सर, जीवन तिमल सेना सर, सुशीला ढकाल म्याम यस्तै साथीहरू हुनुहुन्छ। उहाँहरूसँग हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै मसँग सम्पर्क गर्न सक्नुहुन्छ, कृष्ण गोपाल सरसित सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो केन्द्रीय अध्यक्ष ज्यू पनि यहाँ जोडिरहनुहुन्छ, उहाँहरूलाई नि तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। र यहाँ सरले कन्ट्याक्ट नम्बरहरू समेत राखिदिनु भएको छ। सर म्यामहरूले त्यो कन्ट्याक्ट नम्बरमा जो कोही आफूलाई नजिकबाट हजुरहरूको नजिकमा जो हुनुहुन्छ उहाँलाई हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र त्यसको लागि हजुरहरूले ई सेवा मार्फत 2000 रुपैयाँ चाहिँ सक्रिय सदस्यता शुल्क छ, त्यो तिर्नु भयो भने तपाईहरु शिक्षण पेशामा आबद्ध भउन्जेलसम्म त्यो सदस्यताले काम गर्नेछ। यहाँहरूलाई मैले त्यो अवगत गराउन चाहे। र यो पैसा भनेको हामीले नितान्त यस्तै ट्रेनिङहरू गर्दाखेरि जुमसुम खरिद गर्न पर्ने यस्तो खर्चको लागि मात्र गरेका छौँ। यो अरू कुनै पनि यसमा खर्च हुने छैन। तपाईहरुले यसै थाहा पाइसक्नु भएको छ। विगत लकडाउन सुरुवात भएदेखि नै हामी निरन्तर यस्तै तालिममा छौँ। बागमती प्रदेशको पनि 3 चरणको कार्यक्रम सकेर यो 4थो चरणको कार्यक्रम चाहिँ उपत्यकासँग समन्वय गरेर गइरहेको छ। यहाँहरूलाई त्यो पनि अवगत गराएँ। र अञ्जन सरै हुनुहुन्छ ललितपुरको लागि, मैले त्यहाँ पनि अवगत गराएँ। र यहाँहरूले मेरो नाम सायद चिर परिचित नै भइसकेको छु STFT मा बागमती प्रदेशमा। त म देव प्रसाद पण्डितलाई 9845549921 यहाँहरूले त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेसेन्जरमा यदि फ्रेन्ड छु भने मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। मैले त्यो निवेदन गर्दै आजको मिटिङलाई अब इन्ड गर्न चाहन्छु, किनकि अब हाम्रो जियोजेब्राको ट्रेनिङ चल्दैछ है सर म्यामहरुको। त्यो जिज्ञासालाई ल अध्यक्षज्यू नै आइपुग्नु भएको छ। म अध्यक्षज्यूलाई केही कुरा राखेर अब अध्यक्षज्यूले नै यसलाई उतातिर होइन। अब नमस्कार सबैलाई। उतातिर
यता सकिएको हो? हजुर सकिएको सर। हजुर यस्तो सदस्यताको विषयमा हजुरले नि कुरा गर्नुहुन्छ कि भन्नु? होइन, सदस्यताको विषयमा भनिसकिएको छ सर म्यामहरूलाई। अब हाम्रो केन्द्रीय खातामा चाहिँ अब यहाँहरूले पैसा जम्मा गर्ने बित्तिकै सदस्यता आइहाल्छ। अस्ति लक्ष्मण सरले पनि च्याटमा राखिदिनु भएको छ। हुन्छ अध्यक्षज्यू, अब मैले अन्तमा चाहिँ हाम्रो सुशील सरले एकदम धेरै सहयोग गर्नु भएको छ, सगुन सरले एकदमै धेरै सहयोग गर्नु भएको छ। एकदमै उहाँहरूलाई हामीले सँगसँगै लिएर हिँडेका छौँ। उहाँहरूले एकदमै पवित्र मनका साथ सहयोग गर्नु भएको छ। यो सहयोगको लागि हाम्रो सिङ्गो एसटिएफटी टिमको तर्फबाट उहाँहरूलाई एकदमै धेरै सम्झाउँछु, धेरै म एकदमै उहाँहरूलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु सर। हुन्छ, अब उतातिर भएकोले मैले अन्त्य गरिहालेँ ल। हुन्छ सर, हुन्छ अब र विद्यानाथ